जुन प्रकारको सिलगढी माटीगढामा एउटा घटना घटेको थियो, त्यो घटनाले सिलगढी मात्रै होइन समस्त पहाड डुवर्स र तराई पनि नम्म भएर बसिरहेको छन्। र त्यसको रिजल्ट के हुन्छन्, आरोपीले के गर्नेछन्, आरोपीलाई कस्तो खाले उहाँलाई त्यो अपराधको यो अपराधको कस्तो खाले उहाँले सजाय पाउनेछन्, उहाँले फाँसी पाउनेछन्, लाइफ टाइम इम्प्रिजन हुनेछन्, र के अर्को के उहाँको विकल्प छ, यो सबै निर्णयको लागि र यो सबै माथि छलफल गर्नको लागि आज हाम्रो साथमा प्यानलिस्टमा हुनुहुन्छ राजा पुनियाज्यू, जो उहाँ सेन्ट्रल कमिटी जुन यो अभिनय उहाँको सदस्य कमिटी मेम्बर हुनुहुन्छ। हाम्रो साथमा दुईटा लयर हुनुहुन्छ, एउटा हुनुहुन्छ हाम्रोमा वरिष्ठ लयर आरती शर्माज्यू र अर्को हुनुहुन्छ हाम्रोमा वीरेन्द्र रसलेज्यू। त्यही साथमा हाम्रोमा पूर्णिमा थामीज्यू पनि हुनुहुन्छ, उहाँ पनि त्यही अरबीय केसको उहाँको सेन्ट्रल कमिटी मेम्बर हुनुहुन्छ। र यतापट्टि हाम्रो साथमा हुनुहुन्छ अनिल कुमार प्रधानज्यू, उहाँ स्कुलको प्रिन्सिपल साथसाथ उहाँ निर्देशक पनि हुनुहुन्छ। र सबैलाई हाम्रो हिमालय नेटवर्कमा स्वागत छ। र सर्वप्रथम म है हाम्रो पूर्णिमा थामीज्यूमाथि आउँदैछु है। पूर्णिमा थामीज्यू, जुन प्रकारको यो केसमाथि तपाईँको अध्ययन भइरहेको छ, यो अध्ययन कहाँसम्म पुग्यो र के चाहिँ लाग्दैछ कि आरोपीले कस्तो खाले चाहिँ सजा पाउनुसम्म चाहिँ अहिलेसम्म न्याय भइसकेको छ भनेर? तपाईँको अडियो म्युट छ। नमस्कार भाइलाई। यो केस कहाँ पुगिसकेको छ भन्ने विषयमा त हामीले विभिन्न सोसियल मिडियामा प्रसारित भएको न्युजहरूबाट नै हामीले थाहा पायौँ है। अनि अस्ति 1 तारिक दिन कोर्टमा उसलाई प्रड्युस गरेको थियो, जहाँ हामी जस्टिस अभया कोअर्डिनेसन कमिटीको तर्फबाट हामी गएका थियौँ। अनि त्यो अनुसार चाहिँ जुन धाराहरू जुन चाहिँ लागेको छ माथि जुन चाहिँ त्यो हामीले पनि त्यो विषयमा पनि प्रायः जानकारी भइसकेको छ। त्यो मैले भन्नुपर्ने हो कि हाम्रो यो लयर भाइहरू छ उहाँले तपाईँहरूको अध्ययनले गर्दाखेरि तपाईँहरूको जुन कमिटीले कस्तो खाले काम गरिरहेको छ? किनकि भोलिको दिनमा उसको फेरि एउटा 4 दिन रिमान्डको बाद भोलिको दिनमा फेरि उहाँलाई कोर्टमा पेश गर्नेछन् होइन र? त्यसो हो भने चाहिँ पहिला हामी अलिकति अगाडिदेखि फेरि बोल्नुपर्ने हुन्छ। किन 21 अगस्तको दिन जुन चाहिँ घटना घट्यो त्यो रातिदेखि नै त्यो जुन चाहिँ मेसेजहरू सर्कुलेट भयो, त्यो अनुसार चाहिँ भोलिपल्ट हामी कल्याणी स्कुलको छात्रालाई यस्तो भएकोले हामी पनि स्कुलसँग सम्बन्धित भएकोले गर्दाखेरि चाहिँ हामी स्कुलमा पुगेको थियौँ। र स्कुलमा एउटा शोकसभा बस्यो। शोकसभा बसेपछि चाहिँ विभिन्न स्कुलका टिचर्सहरू, प्राइमेरीदेखि हाई स्कुलका कल्याण स्कुलमा जो घटना घटेको हो, कुसुमा स्कुलका एकछिन पुग्नु भएको थियो, डाक्टर आइबी थापाका नक्सलबारीको र यता ढुङ्गानाका र प्राइमेरी स्कुल पनि मुसालगढ हाई स्कुलबाट। र त्यहाँ सल्लाह अनुसार चाहिँ यसो पनि हाम्रो विद्यालय विकास मञ्च पुरानो टिचर्सहरूको एउटा जुन स्कुलहरूको जुन चाहिँ एउटा अर्गनाइजेसन थियो, त्यसलाई रिभाइभ गर्नुपर्छ भन्ने सल्लाह त अघिदेखि भइरहेको थियो। तर यस्तो घटना भइहालेको बेलामा चाहिँ टिचर्सहरू त हामी एउटा मञ्चमा आयौँ, साथसाथै विभिन्न सङ्घ संस्थाको सदस्यहरू पनि त्यहाँ उपस्थित भएकोले गर्दा चाहिँ मिलेर काम गर्नुपर्छ, यो कुरालाई उठान गर्नुपर्छ भन्ने कुरा उठ्यो। र पछि हामीले नाम दियौँ जस्टिस फर अभया कोअर्डिनेसन कमिटी भनेर। यस कमिटीको मार्फतबाट हामीले हजुर तपाईँको अडियो अड्क्यो। म वीरेन्द्रज्यू तपाईँकोमा आउँदैछु है। वीरेन्द्रज्यू, जुन प्रकारको हामीले हेऱ्यौँ होइन, तपाईँ लगातार यो केसको अध्ययन पनि गरिराख्नु भएको छ, कोर्ट पनि जाइराख्नु भएको छ, र तपाईँले अस्ति भन्नुभयो केसमा पोस्टको त्यो पनि लाग्यो भनेर। भोलिको दिन 4 दिनको रिमान्ड दिएको थियो। 4 दिनको रिमान्ड चाहिँ के को लागि दिएको थियो उहाँलाई अझै एक्स्ट्रा? नमस्कार स्वरजी। सर्वप्रथम त सम्पूर्ण प्यानलिस्टलाई म है स्वागत गर्न चाहन्छु है। र यहाँनिर जो पनि प्यानलिस्टहरू हुनुहुन्छ तपाईँहरूको एकदमै राम्रो अहिलेसम्म केसलाई लिएर काम गरिराख्नु भएको छ है, त्यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र सर्वप्रथम त तपाईँको जुन चाहिँ यो अहिले रिमान्डको कुरा गर्नुभयो, तपाईँले 4 दिनको रिमान्ड जुन चाहिँ भन्नुभएको छ है, यो 4 दिनको रिमान्ड चाहिँ के हो भन्दाखेरि अस्ति तपाईँको 29मा तपाईँको है 29मा चाहिँ तपाईँको यो जुन चाहिँ हाम्रो एउटा अर्डर इन्टरिम अर्डर पास गर्नुभएको थियो है एडिसनल सेसन्स जजले। त्यो इन्टरिम अर्डर जब पास गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ जुन चाहिँ एक्युज पर्सन छ, त्यो एक्युज पर्सनको चाहिँ ब्लड स्याम्पल जुन चाहिँ छ हो त, ब्लड स्याम्पल जुन चाहिँ छ हौ त्यो चाहिँ तपाईँको के को लागि उसको स्याम्पल चाहिँ यो तपाईँको डिएनए टेस्टको लागि चाहिँ
प्रिजर्भ गर्नु पर्ने हुन्छ। त्यो डिएनए टेस्टलाई प्रिजर्भ गर्नुको निम्ति चाहिँ उहाँलाई त्यो दिन चाहिँ त्यो डेट थियो तपाईँको। त्यो डेट हुनुको बादमा चाहिँ उहाँको त्यो डिएनए स्याम्पल जुन चाहिँ छ हौ त्यो पुरा गइसकेको जानुको बादमा लास्ट 4 डेजको रिमान्ड चाहिँ यस कारणले लिएको छ कि मेडिकल रिपोर्टमा तपाईँको फोरेन्सिक्सको जुन चाहिँ तपाईँको आउनुपर्ने जुन चाहिँ क्लियरिटी आएको छैन अहिलेसम्म। दो पोस्टमार्टम रिपोर्टको त्यसमा तपाईँ अलरेडी डेभलपमेन्ट छ तर आउनुपर्ने रिपोर्टमा हामीलाई चाहिँ डिएनए छ म्याच गर्छ कि गर्दैन होइन 21% र यो जुन चाहिँ डिएनए हो त्यो म्याच हुन्छ कि हुँदैन सो म्याच भित्रलाई है मेडिकल है जुन प्रकारले एउटा दिनु भएको जजले पनि मलाई लाग्छ कि त्यहाँ भन्दाखेरि 5 तारिक किनेको पनि रिपोर्ट हुन्छ त्यसले गर्दा यो 4 डेजको मलाई लाग्छ। ठीक है वीरेंद्र जी। कह रहे हम कह रहे अत्रि शर्मा जी आपके पास आते हैं। अत्रि शर्मा जी जैसे नमस्कार है, बहुत बहुत शुक्रिया आप हमारे साथ जुड़े। सर आपसे ये जानना चाहते हैं क्योंकि ये जो है हम एक अपने सेंटिमेंटल से देख रहे हैं, ठीक है, क्योंकि कोर्ट तो बदला के भावना से नहीं देखते, क्योंकि हम जैसे कि हमारा एक बेटी हमारा एक बहन के साथ ऐसा हुआ बोल के समाज भी एक देखते हैं कि हमारा एक अलग सा वो है, ठीक है, भावुक होके हम लोग सोचते हैं कि उनको ये दंड दिया जाए, उसको जल्द से जल्द फांसी दिया जाए। वेरेज आप कोर्ट में रहते हैं, कोर्ट वो भावना से नहीं देखता है, वो बदला की भावना से नहीं देखता है। तो क्या लगता है कि जो आरोपी है उसको मतलब कि कोई ऐसा चांसेस है जिसमें उसको कम सजा मिलना चाहिए जिसकी वजह से ये टाइम ले रहा है, ऐसा क्या आप किस नज़र से देख रहे हैं इस केस को? देखिए, ये जो हेनियस ऑफेंस किया है, ये जो बच्ची की डेथ हुई थी, ये नॉर्मल डेथ शुरू से ही नहीं था। उसकी डेड बॉडी मिली और अभी जो ये हाइपर एक्टिविटी आप देख रहे हैं, जैसे ही 26 तारीख को वीरेंद्र ने बताया जैसे कि पॉक्सो का सेक्शन ऐड हुआ है, सेक्शन 6, और उसमें सेक्शन 6 का मतलब है कि एग्रेसिवली पेनिट्रेटिव सेक्सुअल असॉल्ट की बात है सेक्शन 6 में। तो 22 तारीख का ये पहला प्रोडक्शन है, एफआईआर है, और आप एफआईआर देखिए किसी के बोलने पर बंगला में एक एफआईआर लिखा हुआ है जो बहुत ही लिमिटेड इंफॉर्मेशन है और उसमें किसी तरह की और कोई बात नहीं है। इट वॉज सिंपली अ 302 केस मर्डर का। बच्ची के डेथ की खबर जब भी मिली हो, आप 21 तारीख के इंसिडेंट की बात कर रहे हैं कि घर में रिकवरी होती है, तो इसका जो हम लोग जो सुन रहे हैं या जिस तरह की बात हम लोग को रिकॉर्ड में मिल रही है, जिस तरीके से मारा था या अगर सेक्सुअल असॉल्ट पेनिट्रेटिव था तो उस हालत में नहीं होगा जैसा एक्सप्लेन हुआ बाद में। तो ये जब एफआईआर हो रहा था, एफआईआर जरूरी नहीं है कि उसमें सब बात आनी चाहिए, ऐसा जरूरी नहीं है, पूरा एक्सप्लेनेटरी होगा ऐसा जरूरी नहीं है कानून के। लेकिन एफआईआर के टाइम में एक असिस्टेंस उस फैमिली को मिलना चाहिए था जो कि उस समय शायद नहीं मिला अनफॉर्चुनेटली। उसमें सिंपल हुआ कि हमारी बेटी स्कूल गई थी और आई नहीं और उसके बाद हमको खबर मिला कि उसकी डेथ हो गई है। इतना सा लिमिटेड इंटीमेशन उस समय दिया हुआ। तो 3-4 दिन के बाद ही पॉक्सो ऐड करने का सिचुएशन आ गया। पुलिस ने तो एक सूरत हाल रिपोर्ट होती है, कोई भी जब डेथ होता है, वीरेंद्र को पता होगा, वहां पुलिस जाके पहले वहां की जो सिचुएशन है उसकी रिपोर्ट बनाती, उसको टेक्निकली सूरत हाल रिपोर्ट बताते हैं। तो उस सूरत हाल रिपोर्ट में ये रेप का इंडिकेशन उस समय जरूर रहा होगा। मुझे ये समझ में नहीं आ रहा है कि प्राइमरीली जब एफआईआर हो रहा है और इतना हीनियस ऑफेंस है, देख के ही लग रहा होगा कि पत्थर से कुचला हुआ चेहरा है बेचारी बच्ची का, तो फिर भी इतना सा सिंपल एफआईआर उस समय क्यों हुआ, ये एक क्वेश्चन प्रशासन के पास रह जाएगा। मान लीजिए उसकी फैमिली को कुछ भी नहीं पता था, उनको नहीं मालूम, लेकिन तुरंत ही पहले एफआईआर करके तो पुलिस डेड बॉडी रिकवरी करने के लिए नहीं गई। ये तो तुरंत खबर मिला होगा, इतने बड़े ऑफिसर सब चले गए थे, वहां से रिकवरी हुआ। लेकिन स्टार्टिंग जो इस केस का है इनिशिएशन, ये बहुत ही लिमिटेड इंफॉर्मेशन के साथ है। उसके बाद अब देखिए चाहे जिस जवाब में हो, आप लोग इतने जागरूक हुए, इतना डिमांड हुआ, सारे लॉयर इन्वॉल्व हो गए, फिर इसमें धीरे धीरे सेक्शन ऐड हो रहा है। ओके। ये सेक्सुअल असॉल्ट की जो बात है 376A में, इसमें डेथ पेनल्टी भी है।
एक मर्डर केस में डेथ पेनल्टी देने के लिए उस केस को जितना रेयरेस्ट ऑफ रेयर होना पड़ेगा, आप ऐसे हर मर्डर ही खराब है, लेकिन हर मर्डर में आप डेथ पेनल्टी नहीं दे सकते, फांसी की सजा नहीं दे सकते। लेकिन 376A ऐड होने से उसमें स्पेसिफिक है कि अगर कोई रेप होता है और उसके बाद इन फर्दरेंस ऑफ दैट रेप उस बच्ची की हत्या कर दी जाती है या उसको इस वेजिटेटिव स्टेट में लाया जा सकता है कि वो कुछ नहीं कर सकती, तो उसमें फांसी की सजा है। तो आप जिस फांसी की सजा की बात कर रहे हैं, अगर ये टेक्निकली प्रूफ कर दिया जाता है तो उसकी पॉसिबिलिटी जरूर बढ़ती है। अच्छा, लेकिन हम चाहे जितना भी आंदोलन कर ले बाहर, सजा तो सिस्टम देगा। तो इसके फेज हैं। प्राइमरी फेज है कि इन्वेस्टिगेशन फुल प्रूफ होना चाहिए, अच्छा से होना चाहिए, पुलिस अपना काम ठीक से करे, लिमिटेड पीरियड के भीतर चार्जशीट दे ताकि एक्यूज बाहर नहीं निकल पाए, निकलेगा तो फिर पता नहीं आए या नहीं आए। अगर विद इन स्टैट्यूटरी पीरियड इसकी चार्जशीट कोर्ट में जमा हो जाती है तो एक पहला फेज कंप्लीट हुआ। अब एकदम अगर अच्छे से इन्वेस्टिगेशन किया हो, इसके जो विटनेस हो, एविडेंस प्रॉपरली कनेक्ट हो, प्लस इस इंसिडेंट से ये जो साइकिल पर बैठा के ले जाते हुए दिख रहा है, इससे प्रूफ नहीं होगा। इस डेथ से, इस इंसिडेंट से इस एक्यूज को कनेक्ट करना पड़ेगा, क्योंकि इसके आई विटनेस नहीं है इस इंसिडेंट के। नॉर्मली रेप केसेस के आई विटनेस बहुत कम होते हैं, ये तो एक्सीडेंटली वीडियो में दिख गया सीसीटीवी फुटेज में, इसीलिए रात में ये अरेस्ट हो पाया। नहीं तो ये इतना इजी टास्क किसी के लिए नहीं था तुरंत पकड़ लेना इतना जल्दी, और जितना डिले होता उतनी दिक्कत आती है इन्वेस्टिगेशन। तो इसको कनेक्ट करना पड़ेगा उस रेप से, उस मर्डर से, उसके मर्डर वेपन से। तो उसके लिए फॉरेंसिक है, जैसे बता रहे थे वीरेन की, उसकी डीएनए प्रोफाइलिंग की जा रही है। पत्थर में कोई ब्लड मिला है, उसमें अगर उसका कुछ और भी अंश है उस बच्ची के भीतर, उसके शरीर पर, उसके चोट के ऊपर, तो फॉरेंसिक से उसको कंफर्म करके कनेक्ट कर देते हैं, तो इसका एक्यूज होना प्रूफ हो जाएगा इन्वेस्टिगेशन स्टेज में कि ही इज द ओनली एक्यूज जिसने ये काम किया है। इसके बाद अब कोर्ट की बात आएगी। अब कोर्ट में जो भी पब्लिक प्रोसिक्यूटर होंगे, मुझे उम्मीद है कि जो सबसे एक्सपीरियंस और सीनियर पब्लिक प्रोसिक्यूटर होंगे वो ही इस केस को देखेंगे। पुलिस चाहे जितना भी बढ़िया इन्वेस्टिगेशन करे, पहले तो ये अच्छा करे, ये जरूरी है, नहीं करती है तो शुरू में ही गड़बड़ हो गया। लेकिन अच्छा भी करने के बाद कोर्ट के सामने उसको इंड्यूस करने का काम पब्लिक प्रोसिक्यूटर का है। अच्छा इन्वेस्टिगेशन एकदम बेकार हो जाएगा अगर आप कोर्ट में उसको सही तरीके से एविडेंस के रूप में नहीं लाते हैं। लिखा हुआ रिकॉर्ड में जितना भी हो, क्योंकि कोई ना कोई वकील इसको डिफेंड करेगा। कोई भी आदमी अनडिफेंडेड कन्विक्ट हो जाए, ये हमारे कानून में नहीं है। तो अगर कोई ऐसे अदरवाइज नहीं लेता है तो कोर्ट पूछ के देगी। अगर हम लोग अड़े रहेंगे कि यहाँ कोई भी उसको डिफेंड नहीं करेगा, तो इसका कोई भी आदमी दिखेगा, हाई कोर्ट जाएगा और इसका ट्रायल किसी और लोकेशन में शिफ्ट होगा और वहां कोई ना कोई अपियर करेगा। अब हम तो चाहेंगे कि ट्रायल सिलीगुड़ी में हो, ताकि उसका जो एविडेंस वाला पार्ट है उसको हम हैं और भी लोग हैं, या ये गिरेन है, सब लोग हम लोग क्लोजली पीपी साहब को असिस्ट कर सकें। जो भी विटनेस है उनको हम लोग ठीक तरीके से गाइड करें कि एज पर रिकॉर्ड पुलिस ने जो भी इन्वेस्टिगेट किया है तो सारी बात वो कोर्ट में अच्छे से बोल पाए। पुलिस चाहे जैसे भी लिखेगी, उसको सही तरीके से कोर्ट के सामने नहीं लाएंगे तो एक्यूज का कन्विक्शन नहीं हो सकता है। तो पुलिस अपना अच्छे से काम करे और जल्दी करे, इसको ऑप्शन से कनेक्ट करे, करने के बाद पीपी साहब अच्छा से करें और पूरे फेज में हम लोग असिस्ट करें सबको, ताकि काम अच्छे से हो। तो आप जो चाह रहे हैं इसकी पूरी संभावना मुझे दिखती है। अच्छा, ठीक है, ठीक है, आरतीजी मैं आपके पास आता हूँ। राजा पुण्यज्यू, तपाईँकोमा म आउँदैछु है। जस्तो कि यस्तो प्रकारको घटना अब होइन सिलगढीमा हाम्रो ठाउँमा भइरहेको छ, समाजमा भइरहेको छ र यस्तो कहीँ न कहीँ जान्दैछ कि के अरे आजको जुन यङ जेनेरेसन छ उनीहरू त्यो ड्रग्सले गर्दाखेरि यो सबै घटनाहरू भइरहेको छ भन्दाखेरि यसमा तपाईँ के भन्नुहुन्छ? साँच्ची नै हाम्रो समाज र यो प्रकारको घटनाहरू गर्दाखेरि ड्रग्स नै एउटा मेन कारण हो त? तपाईँको क्वेसनमा मात्रै म स्पेसिफिकली आउन चाहन्छु। मलाई चाहिँ लाग्दैन कि ड्रग्स मात्रै यसको पछि रेस्पोन्सिबल छ, किनभने समाजमा अब यो हिंसा हत्या भन्ने कुरो त धेरै अगाडिदेखिकै हो र मान्छेमा त्यो इगो सुपर इगोको जुन चाहिँ क्लासिफिकेसन छ, डक्टर सिगमन्ड फ्रायडले जो फादर अफ मोडर्न साइकोलोजी हुनुहुन्छ, उहाँले इगो सुपर इगो भनेर तिनवटा माइन्डको फेजेसको कुरा गर्नुभएको छ। र चाहिँ अब त्यो जङ्गली माइन्ड हो होइन, आदिम माइन्ड हो, अब त्यो सबैकोमा छ र सुपर इगोले चाहिँ त्यसलाई कन्ट्रोल गरेर आएको छ। र त्यो यो ब्यालेन्सको कुरा पनि आउँछ र मेनली चाहिँ जुन चाहिँ सोसियल फ्याक्टर्सहरूको कुरा आउँछ।
समाज जुन चाहिँ प्रकारले यो विकृतितिर गइरहेको छ होइन, र यसको लागि सिस्टम पनि जिम्मेवार छ। यो खालि हाम्रो सिलिगुडीको कुरा होइन, यो खालि भारतको कुरा होइन, एन्टायर वर्ल्ड नै जुन चाहिँ ट्रान्सफर्मेसनबाट गइरहेको छ। यो पोस्ट ग्लोबलाइजेसनको कुरा पनि आउँछ यसमा, जुन चाहिँ ग्लोबलाइजेसनको फेजबाट हामी गुज्रिरहेको छ। त्यसपछि अब अहिले यो मोबाइल, इन्टरनेट, यो जुन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, यो जुन चाहिँ टेक्नोलोजीको कुराहरू आउँदैछ, यसले जुन चाहिँ मान्छेको एन्टायर सोच्ने जुन चाहिँ फ्रेमवर्क छ त्यसलाई नै सिफ्टिङ गरिरहेको ट्रान्जिसनको मोडमा छ। त्यसले गर्दाखेरि चाहिँ यो मान्छेको यो जुन चाहिँ एउटा सबभन्दा ठुलो समस्या चाहिँ भइरहेको छ, यो सेन्सिबिलिटी जुन चाहिँ संवेदनशीलता छ, संवेदनाको चाहिँ अहिले ठुलो च्यालेन्जमा छ संवेदना। मतलब मान्छेलाई मान्छे जस्तै गर्नु, यो चिज चाहिँ हामीले गुमाइरहेको छौँ। र त्यसको निम्ति ड्रग्स कतैबाट एउटा फ्याक्टर होला, फिल्म कतैबाट फ्याक्टर होला, नेगेटिभ फिल्महरू, त्यसपछि कतैबाट तपाईँको चाहिँ नि यो बजार मार्केट पनि एउटा फ्याक्टर हो। मार्केटले जसरी मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै कमोडिटी थोकमा परिवर्तन गरिदिँदैछ, वस्तुमा, त हुँदाखेरि हामीले ड्रग्सलाई मात्रै रेस्पोन्सिबल ठहराउनु गलत हुन्छ। गलत हो, मतलब ठिकै छ ल। हजुर ठिकै छ। अनिल कुमारजी, म तपाईँकोमा आउँदैछु है। जस्तो कि है यो तपाईँ शिक्षकबाट आउनुहुन्छ होइन, स्कुलबाट एउटा मजाले तपाईँले स्कुलको हेर्नु भएको छ के कसो छ होइन परिस्थिति, र जुन प्रकारको अहिले हाम्रो नानीहरू सुरक्षित छैन। अब भोलिको दिनमा घरबाट त कसैले पनि आफ्नो नानीलाई चेलीहरूलाई त होइन स्कुल पठाउँदा साह्रो पऱ्यो नि त। यो सबको रोकथामको लागि चाहिँ के कस्तो पहल गर्नुपर्ने स्कुलले, ताकि यस्तो घटनाहरू चाहिँ फेरि हामीले नसुन्नु पाऊँ नदेख्नु पाऊँ भन्दाखेरि? हजुर नमस्कार। सबभन्दा पहिला म हजुरलाई धन्यवाद दिन चाहन्छु यस विषय लिएर आज तपाईँले यो प्यानल डिस्कसन गर्नुभएको छ। र हामीलाई थाहा भएको कुरा कि समाजको निर्माण चाहिँ घरबाट साथसाथै विद्यालयबाट हुन्छ भनेर। र यो पोस्ट लकडाउन पिरियडमा जुन प्रकारको परिवर्तन देखिन्छ, अब ट्रान्जिसन पिरियड छ तपाईँले, र यो लकडाउन पिरियडमा जुन प्रकारले अब नानीहरूको हात हातमा मोबाइल दियो, त्यसले गर्दा उनीहरूलाई सजिलै यो सोसियल मिडियाबाट राम्रा नराम्रो कुरा सिक्ने मौका पाए। त्यसलाई चाहिँ अलिकति चाहिँ अभिभावकहरूले चाहिँ नियन्त्रणमा राख्नु, किन भन्दा अहिलेका नानीहरू यति साह्रो स्मार्ट छन्, एकैछिनमा आँखा छलेर आमा बाउलाई थाहै हुँदैन उसले मोबाइलमा पढ्दैछ कि गेम खेल्दैछ कि कोसँग सम्पर्क हुन्छ। र जसले गर्दा यो हामी विभिन्न प्रकारको घटना भइरहेको छौँ। र विशेष गरेर अब मलाई लाग्छ यसमा हामीले विद्यालय तर्फबाट चाहिँ हामीले बारम्बार कोसिस गरिरहेको छौँ। किन भन्दा दिनको 24 घन्टामा नानी हामीसँग 6 घन्टा मात्रै बस्छ, यो तपाईँलाई थाहा भएको कुरा। र 6 घन्टामा हामी नानीहरूलाई पढाइ बाहेक हामी यिनीहरूलाई अवेरनेस काउन्सिलिङ विभिन्न प्रकारले अहिले विद्यालयमा हामी गर्नुपर्ने काम कुरोहरू छ त्यो हामी गरिरहेको छौँ। र समय समयमा हामीले अभिभावक सभा पनि राख्ने गर्छौँ। तर अब सालमा 2-3 मिटिङ गरेर हामीले यस कुरालाई नियन्त्रणमा ल्याउन सक्दैनौँ। जसले गर्दा मलाई लाग्छ एउटा पहल सामाजिक प्रकारले पनि पहल हुनुपर्छ कि अभिभावकहरूलाई चाहिँ सचेत गराइन्छ। र यसको लागि मलाई लाग्छ सचेत नागरिकहरूको एउटा संस्था हुन्छ, फोरम जस्तो हुन्छ, जसले चाहिँ बारम्बार एनजिओहरूसँग मिलेर विभिन्न प्रकारको यस्तो जनशिक्षामूलक काम गर्नुपर्छ, जसले गर्दा आउने दिन घटनाहरू नघटोस्। ल ठीक है। के अरे मैं यो केस में आउँदैछु है, केस में आउँदैछु। आरती जी मैं आपके पास आ रहा हूँ दोबारा से। आरती जी, जैसे कि ये केस है, केस में जैसे कि आपने बोला कि ये पॉसिबिलिटी है उनको फांसी तक देने की, सजा तक होने के लिए। जैसे कि हम देखते हैं कि कहीं ना कहीं उसमें ये भी मतलब कि ड्रग्स के लिए भी वो डाल रहा है ना कि ड्रग्स कंज्यूम करने के साथ वो लड़के को कुछ भी होश नहीं था, इसकी वजह से ये सब कुछ ने अटेम्प्ट किया हुआ है। इसमें भी कुछ गुंजाइश हो सकता है क्या? लड़के पर सिंपैथी कुछ दिखा सकता है क्या? इसमें कुछ सिंपैथी नहीं होगा? देखिए ऐसी बात नहीं है। मैं आपको एक चीज क्लैरिफाई कर दूं, ये बच्चे अगर वो मरती नहीं, इसका डेथ हुआ है। हेलो, हाँ जी, सुन पा रहे हैं? जी जी, बोलिए ना बोलिए ना। इसकी डेथ ही इसका मर्डर ही इसीलिए हुआ है। अगर वो सब कुछ मान गई होती या शुरू से कंसेंटेड होती ना, तो उसको मारने की जरूरत नहीं थी। वो इस एक्यूज के इंटेंशन को समझ नहीं पाई है। हो सकता है किसी बहाने सोशल मीडिया से हो या लोकल लड़का है, लेकिन इसका एंटीसीडेंट इस लड़के का ठीक नहीं है। ये पहले भी 2 बार दूसरे क्राइम में ये हाँ, सुनने में आया है। मतलब कि इसको इसका मतलब कि जो इन्होंने गुनाह किया है, इसका सजा क्या फांसी तक ले जाने में कितना परसेंटेज तक आपके जो उसमें है लगता है कि फांसी या लाइफ टाइम इम्प्रिजन हो सकता है? आपके अनुभव से क्या लगता है? मैं वही कह रहा हूँ कि संभावना पूरी है
क्योंकि देखिए, अचानक मैं मिलता हूँ आपसे और मैं आपको परेशान करता हूँ और आप गुस्से में मुझे मारते हैं और मैं मर जाता हूँ। ये रेयरेस्ट ऑफ रेयर केस में नहीं आएगा। लेकिन मैं आपको प्लान करके मारता हूँ ना, पूरी परिकल्पना के साथ, पूरा प्लान करके अरेंज करके मारता हूँ, तो उसमें इस तरह के केसेस के डेवलपमेंट होने की चांसेस रहती है। ये जो केस है, इस बच्ची को उठा के परिचित होगा जरूर, तभी साइकिल पर बैठ जी के आ जी रही जी है, नहीं तो कूद के भाग भी तो सकती थी। आ रही है, कहीं ना कहीं एक एक्विंटेंस था उसके साथ, बैठ के कॉन्फिडेंटली आती है, लेकिन उसको मेन रोड से उतनी दूर भीतर उसका अंदर उसको ले जाना कहीं ना कहीं एक प्लान का हिस्सा है। जिस जगह पे ले जा रहा है वो एक छिपा हुआ एक अंदर जाके कहीं प्राइवेसी है उसमें। फिर मारने के लिए पत्थर का भी जुगाड़ देखिए है हर जगह। जरूरी नहीं है कि कहीं आप जाए बैठने तो पत्थर मिल ही जाए जी तुरंत। जी। तो पूरी व्यवस्था है, इसके पीछे पूरी प्लानिंग लग रही है। लेकिन कंसेंटेड होती ना तो इसको मारने की नौबत नहीं आती। कहीं ना कहीं इसने जब इसका इरादा समझा होगा ये 11th आवर में कि ये करने जा रहा है, इसको देर हुई होगी और उसने रिएक्ट किया होगा और उसके बाद ही इसने पैनिक में ये मारा है उसको, चाहे जिस कारण से। तो ओवरऑल जो सिचुएशन दिख रहा है, अगर इन्वेस्टिगेशन ठीक से हो और हम लोग ऑफेंस से कनेक्ट कर पाए। आप एक बात ध्यान से सुनिए, सीसीटीवी में उसको ले जाते दिख रहा है, लास्ट सीन टुगेदर है। इस बच्ची को जब आखिरी बार देखा गया है तो इस आदमी के साथ वो देखी गई है। तो इस एक्यूज की रिस्पॉन्सिबिलिटी है कि ये साबित करे कि इसने उसके साथ कुछ नहीं किया है। इस पर प्राइमरीली सिंपल एक्यूज का प्रेशर इस पर नहीं रहेगा, इसको साबित करना पड़ेगा कि इसने नहीं मारा है। तो अब उसी आधार पे आगे बढ़ रही है। अगर फोरेंसिक ने कनेक्ट कर दिया तो जिस तरह की डेवलपमेंट इससे दिख रही है, पॉसिबिलिटी रहेगी। सब कुछ डिपेंड करेगा कि कोर्ट में इसका एविडेंस हम लोग कितने अच्छे से करवा पाते हैं। अच्छा अच्छा ठीक है। अगर अगर सब कुछ ठीक रहा तो उसके लिए ये फिट केस है, सुटेबल केस है। अच्छा अच्छा। के अरे हाम्रो वीरेन्द्रज्यू, जस्तो कि हामीले यो केसमा हेऱ्यौँ होइन, अब यसमा चाहिँ के छ कि अलिकति अलिकति पोलिटिकल्ली पनि हामीले यसलाई होइन इम्प्याक्ट देखिरहेको छौँ। जस्तो कि हिजो पनि आयो होइन, अधीर रञ्जनज्यू आयो होइन, त्यहाँबाट कङ्ग्रेसको होइन, उता पनि धेरैजना मान्छेहरू आउँदैछ, भेट्दैछ राजु विष्टज्यूलाई। कतिसम्म लाग्छ कि यो केसको लागि चाहिँ अलिकति जुन हाम्रो यहाँको सत्तारूढ पार्टी छ टिएमसीको, उनीहरूको पनि अलिकति प्रभावले गर्दाखेरि यो केसलाई अलिकति भए पनि रोकथामको लागि कोसिस हुन्छ जस्तो लाग्दैछ। सर्वप्रथम यो तपाईँको उत्तरमा आउनुभन्दा अगाडि अलिकति म दुईवटा कुरालाई एड गर्न चाहन्छु। यहाँ अहिले भर्खर एडभोकेट अत्रि शर्माजीले जुन चाहिँ कुरा भन्नुभयो त्यसमा म सहमत छु। एउटा कुरा के सहमत छु भन्दाखेरि सर्वप्रथम जुन चाहिँ इन्टेन्सनको कुरा गर्नुभयो उहाँले है, कुनै पनि मान्छेको इन्टेन्सनमाथि सबै कुरा केस बनिन्छ है। उसको इन्टेन्सन क्लियर थियो, किन भन्दाखेरि उसले त्यहाँनिर चाहिँ सेक्सुअल असल्ट गर्नुको लागि लगेर गएको भनेर इन्टेन्सन। र अर्को कुरा लास्ट सिन थ्योरीको पनि कुरा गर्नुभयो यहाँ अहिले भर्खर अक्षय शर्माजीले, जुन चाहिँ लास्ट सिन थ्योरी भन्छौँ हामीले। र त्यो पनि अब तपाईँको लास्ट सिन थ्योरीले पनि इन्डिकेसन कहाँ गर्दैछ, तपाईँको त्यही केटामाथि नै गर्दैछ, एक्युजमाथि नै गर्दैछ। अब यहाँनिर एउटा कुरा के भन्छ भन्दाखेरि अब तपाईँले अ मर्डरर किल्स द बडी होइन, अ मर्डरर किल्स द बडी फर द रेपिस्ट किल्स द सोल भन्छ क्या। बुझ्नुभयो त? यो तपाईँको एउटा जजमेन्टले नै भन्छ। भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मर्डरर जुन चाहिँ छ नि क्या, जो हत्यारा हुन्छ त्यसले चाहिँ एउटा तपाईँको मान्छेलाई जिउलाई शरीरलाई मात्रै मार्छ। होइन होइन म तपाईँकोमा आउँदैछु, तपाईँको अडियो अलिक के हुँदैछ। पूर्णिमाज्यू, जस्तो कि अबको भोलि एउटा सुनवाई छ होइन, भोलि सुनवाई छ। अगर भोलिको दिन फेरि अगर कोर्टले अगर कुनै पनि ठोस होइन निर्णय लिएन भने चाहिँ तपाईँहरूकोबाट के चाहिँ छ, के पहल के सोच्नु भएको छ कि तपाईँहरूले के गर्नुहुने हो भने नेक्स्ट चाहिँ तपाईँहरूकोबाट चाहिँ? पुलिसले एक्स्ट्रा थप 4 दिनको जुन चाहिँ रिमान्डमा लिएको छ त्यो अनुसार भोलि कोर्टमा उसलाई प्रड्युस गरिन्छ होइन। त्यसमा हामीले जुन चाहिँ कोअर्डिनेसन कमिटी बनाएको छौँ त्यो कमिटीको तर्फबाट हामी जानेछौँ र त्यहाँनिर शान्तिपूर्ण तरिकाले हामी यसलाई धरना प्रदर्शन हामी गर्नेछौँ। तर होइन, तर हाम्रो अर्थी शर्माज्यूले त उहाँले त भन्नुभयो नि त, धर्नाहरूले केही पनि हुँदैन भनेर होइन। यो कोर्टले जे गर्नु छ उहाँले आफ्नो काम गर्छ, बाटोमा आएर धर्ना गरेर बन्द गरेर केही हुँदैन। तर तपाईँहरूले कस्तो खाले इम्प्याक्ट गर्नुहुन्छ, तपाईँहरूकोबाट चाहिँ के रणनीति तपाईँहरूले सोचिराख्नु भएको छ ताकि त्यो चाहिँ तपाईँको चाहिँ त्यो एफेक्ट चाहिँ कोर्टमा होस् भनेर चाहिँ? फेरि अब यहाँनिर के यस्तो छ कि यदि धरना प्रदर्शनले यदि यो मास जुन प्रकारले यसको विरोधमा उठ्यो त्यो नउठेको भए चाहिँ है पुलिसले जति तत्परता देखायो तर यो केस यस्तो प्रकारले हाइलाइट हुने पनि थिएन।
र प्रशासनमाथि यस्तो किसिमको दबाब पनि बनिने थिएन। जुन किसिमले हामी शान्तिपूर्ण तरिकाले त्यहाँ जस्ट उभिन्छौँ मात्रै भन्दा पनि जुन किसिमले अस्ति 1 तारिकको दिन पुलिस बलहरू त्यहाँ ल्याइएको थियो र हामीलाई कोर्ट परिसरमा उभिन दिएको थिएन होइन, त्यो अनुसार थाहा पाउँछ कि मास जब उठ्छ, जनता जब उठ्छ होइन, कुनै कुनै पनि यस्तो मुद्दामा त्यसले अवश्य नै प्रशासनमाथि यसलाई छिटो काम गर्नुको लागि चाहिँ दबाब दिन सकिएको छ अथवा सकिनेछ। अच्छा अच्छा सकिन्छ ल, ठिकै छ। होइन एकैछिन पूर्णिमाजी, जी के आत्रेय जी आप बोलिए, अगर मासेस अगर ये अगर रास्ते में आता है इस केस के लिए, इस केस में कड़ा से कड़ा निर्णय लियो, ताकि ताकि कोर्ट ने जो डिसीजन अगर कल लेगा, अगर कल भी अगर उनको कुछ चांसेस मिलता है कि और दिन के लिए, तो ये कितना सफलतापूर्वक हो सकता है? क्या मासेस को रास्ते में आने से कुछ जजमेंट जल्दी ले सकता है? नहीं नहीं, देखिए ये उस समय दूसरी बात करेंगे, उसका थोड़ा गलत इंटरप्रिटेशन। मेरा कहना है कि इस एक्यूज को सजा होनी है, चाहे लाइफ सजा हो या फांसी हो या कुछ भी हो, सब्जेक्ट टू एविडेंस होगा, वो सिस्टम ही करेगा। ये हम लोग आप लोग बाहर से नहीं कर सकते। लेकिन इसका मतलब ये नहीं है कि ये जो इंसिडेंट है इसका प्रतिवाद हम नहीं करें। एक नजर आपको ये प्रेशर माउंट करके रखना पड़ेगा। देखिए, जब डे 1 में बात इस तरीके से बढ़ेगी इसकी उम्मीद नहीं थी, इसीलिए इतना सिंपल एफआईआर हुआ है। मैंने इसीलिए इंडिकेट किया था, मैं नहीं चाहता हूं कि कोई बखेड़ा खड़ा हो मेरी बात से। लेकिन डे 1 में जो इतने बड़े हेनियस ऑफेंस का एफआईआर, देखिए जैसे लगता है कि कोई नॉर्मल चोरी की घटना घटी है, उस तरह का एफआईआर है। फिर प्रतिभा जी जैसे और लोग, कितने लोग आए हैं और जिस तरह की एक्टिविटी हुई है, फिर प्रशासन अवेयर हुआ है। तो प्रशासन पर जो प्रेशर है ये मीडिया और इन लोगों की एक्टिविटी के कारण ही है। इसको थोड़ा सा मेंटेन करना पड़ेगा, लेकिन इसमें हमारी रिस्पॉन्सिबिलिटी है, एक बैलेंस मेंटेन करके रखना पड़ेगा। जैसे ही ये सेक्शन 6 लग गया पॉक्सो का 26 तारीख को, और ये पॉक्सो के स्पेशल कोर्ट में ये ट्रांसफर हुआ है, मीडिया सहित सब आदमी की रिस्पॉन्सिबिलिटी है। पॉक्सो के एक्ट के सेक्शन 23 में स्पेसिफिकली बार किया हुआ है कि आप ऐसा कुछ भी नहीं करेंगे जिससे बच्ची की आइडेंटिटी डिस्क्लोज हो। वीरेन मेरी बात से सहमत होगा। न ही उसका, उसके रिलेटिव का, उसके रहने की जगह आप कुछ भी दिखा नहीं सकते जब तक कोर्ट आपको परमिट नहीं करता। एकदम स्पेसिफिक है सेक्शन 23 के क्लॉज बी में। लेकिन हमने क्या किया है, ये लोगों को ना ये किक आने लगा है, एक मजा आ गया है। बच्ची मर गई, देखिए उसके प्रति हमारी श्रद्धांजलि है। उसको तो सही श्रद्धांजलि तब होगी ना जब उसके एक्यूज को सजा मिले प्रॉपरली। हाँ, हम तो उसको वापस तो नहीं ला सकते, लेकिन लोगों ने उसको धीरे धीरे अपनी पब्लिसिटी, अपने स्वार्थ में कमोडिटी बना दिया है। लोगों का मतलब मैं प्रतिवादी टाइप के लोगों की बात नहीं कर रहा हूँ। आज इतने दूर दूर से लोग आ रहे हैं हमारे देश में। क्राइम और ऑफेंस की हालत आप देख लीजिए ना, हर आदमी को कहीं ना कहीं पॉलिटिकली अगर कोई किक मिलता है ना, ये लोग एडिक्ट हैं। जैसे आप जिस एडिक्शन की बात कर रहे हैं ड्रग की, ये लोग भी एक तरह के ड्रग एडिक्ट हैं। कहीं ना कहीं सबको उसमें जब लगता है कि बेनिफिशियल होगा, लोग आ जाते हैं, वरना किसी को मतलब नहीं है कि कौन मरा और किस तरीके से मरा, और कोई फर्क नहीं पड़ता है। सेक्शन 6 का ध्यान रखते हुए, पॉक्सो एक्ट का ध्यान रखते हुए हमें एक बैलेंस बना के चलना पड़ेगा। लेकिन अगर हर आदमी चुप हो गया तो इस केस का क्या फिट होगा हमें नहीं पता। हमारी प्रशासन के पूरी आस्था है, लेकिन इनिशिएशन जो इस केस का है ना, वो डाउट पैदा करता है। ये और सिंसियरली ये इनिशियल कंप्लेन होना चाहिए था। आप एफआईआर देखेंगे तो आपको लगेगा कि एक बार शायद इस केस का ये एफआईआर नहीं है, किसी और का है, और बाद में ये डेवलपमेंट्स होती हैं। हमारा अभी भी फेथ है, हम वकील बाद में बने हैं, हम पहले जनरल आदमी है, नागरिक है यहाँ के, हम सब इनके साथ हैं। और हमें अगर इस तरह की कोई गड़बड़ी लगती है कि इन्वेस्टिगेशन में हो रहा है या कोर्ट में इस एविडेंस को लाने में किया जा रहा है, तो हम लोग कोई चुप नहीं बैठेंगे। इसलिए सब साथ में लोग हैं, देखेंगे कि इसका क्या कर सकते हैं। क्योंकि आज उस बच्चे की बात है, कल हमारी बच्ची हो सकती है, आपकी हो सकती है। हमें कहीं ना कहीं तो देखिए सचेत होना पड़ेगा। कहीं ना कहीं इग्नोरेंस था, तभी इस तरह का आदमी घूम रहा था बाजार में। आज इसको नहीं पकड़ा जाता तो ये किसी और बच्ची को टारगेट कर सकता था। तो अब एक घटना घट गई है, हमें इससे शिक्षा लेते हुए जितना संभव है जागरूकता के साथ नजर रखनी पड़ेगी, कोई गड़बड़ नहीं हो। इसका मतलब नहीं है कि हम बस जलाएं और वायलेंट हो जाए, लेकिन एक क्लोज आई तो रखना पड़ेगा। अभी भी मुझे उम्मीद है कि पुलिस अच्छे से इन्वेस्टिगेट करके इसको इसके नतीजे तक पहुंचाएगी। नहीं हो पाता है अगर एक्सीडेंटली, तो जो भी लीगली पॉसिबल होगा हम करेंगे, और उसमें सबकी जरूरत पड़ेगी।
अच्छा थ्याङ्क यू। राजा पुण्यज्यू तपाईँकोमा म आउँदैछु है के अरे जस्तो कि उहाँले भन्नुभयो कि हामीले जबसम्म होइन दोषीले होइन दण्ड पाउँदैन तबसम्म उहाँ सबैजनाहरू लागि पर्नेछन् है। तपाईँकोबाट चाहिँ के छ, तपाईँहरूको सङ्गठनबाट के छ कि तपाईँहरूले पनि के त सोच्नु भएको छ होला नि त कि होइन अब भोलि अब सोमबार जस्तो कि उहाँलाई पेसी गराउँछ होइन, पेसी गराएर मेबी अझै कति दिनको लागि रिमान्डमा राख्नु सक्ला जे पनि होला। के चाहिँ तपाईँहरूले एउटा के सोचिरहेको कि एउटा शान्तिपूर्वक रेली मात्रै गर्नुहुन्छ र त्यसको बाद पनि अरू केही छ तपाईँहरूकोमा? हेर्नुहोस् अब यसमा भारतमा पहिलोचोटि यस्तो एउटा अवेरनेस आएको थियो यस्तो केसमा, निर्भया काण्ड हजुर हजुर ठुलो एउटा अनि ठुलो केस स्टडी पनि थियो उहाँ हाम्रो वकिल साहबहरू हुनुहुन्छ उहाँहरूको लागि पनि। र त्यसपछि अझै एउटा मर्डर केस भएको थियो, त्यो माथि त मुभी पनि बनियो, नो वान किल्ड जेसिका भन्ने मुभी बनिएको थियो। जेसिका त्यो जो मोडललाई चाहिँ मिनिस्टरको छोराले, गुडगाउँ हजुर त्यहाँदेखि मान्छे यस्तो केसमा पनि बाटोमा आउने एउटा त्यो डेमोक्रेटिक एक्सर्साइज गर्ने त्यो प्रक्रिया सुरु भयो। सुरु भयो। हाम्रो यहाँ चाहिँ यो फेरि यो पनि पहिलो होइन, लास्ट इयर हुनुपर्छ एउटा अर्को नानी त्यसरी मारिएको थियो, त्यसरी उसको अहिलेसम्म त्यो सल्भ भएको छैन। हजुर तपाईँलाई लाग्छ अभया हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ हजुर होइन? यदि यसले सकिएन भने त मलाई लाग्छ यो एउटा अभयाको काण्डमा आएर यो खाले जुन चाहिँ नृशंस घटनाहरू छ यो रोक्नेवाला छैन जबसम्म हामी समाजको हरेक मान्छे चाहिँ जागृत हुँदैनौँ, जुन चाहिँ अहिले वकिल साहब आत्री सरले पनि भन्नुहुँदै थियो कि यो चाहिँ। अनि यसलाई हामीले केस टु केस त लिन सक्छौँ, तर मलाई लाग्छ कि यो चिज लिएर यस्तो खाले घटनाहरू लिएर चाहिँ एउटा सोसियल अवेरनेस जुन चाहिँ ट्रायङ्गल छ, पेरेन्ट छ, टिचर छ र स्टुडेन्ट छ, यो ट्रायङ्गललाई चाहिँ हामीले एउटा ब्यालेन्समा राखेर यो जुन चाहिँ म्युचुअल अवेरनेसको कुरा छ त्यसको एक्टिभिटी चाहिँ हामीले मलाई लाग्छ जारी राख्नुपर्छ। जहाँसम्म यो हाम्रो कोअर्डिनेसन जस्टिस फर अभया कोअर्डिनेसन कमिटीको सवाल छ, यो कमिटी तात्क्षणिक बनिएको कमिटी हो जसमा चाहिँ स्पेसिफिकली द टिचर्सहरू छन्, स्कुलका टिचर्सहरू छन् र यसमा कतिजना वकिलहरू पनि छन्, कतिजना थुप्रै प्रोफेसनबाट आएका मान्छेहरू छन्, इन्टेलेक्चुअल्स छन्, लिटरेरी पर्सनहरू छन्, लिटरेचरको मान्छेहरू छ होइन। समाजको सबै सिटिजनहरूको एउटा फोरम हो यो, एउटा यसको कुनै पोलिटिकल रङ छैन। हामीलाई एउटा दुःख के पनि लाग्यो भन्दाखेरि जब यो केस भएपछि सामान्य मिडियामा आउँदै थियो, मैले पनि हेर्दै थिएँ, मैले पनि सामान्य रूपले हेर्थेँ, तर त्यसको गहिराई जब मैले बुझेको त्यसपछि यसमा फसेँ होइन। अनि फर्स्ट स्ट्राइक नै डाकियो, एउटा पोलिटिकल पार्टीले स्ट्राइक डाकिदियो। अब पद चाहिँ एकदमै जेन्युन छ, तर अब स्ट्राइक पनि एउटा पोलिटिकल पार्टीले त्यसरी राख्नु हुन्थ्यो कि हुँदैन यो लिएर एउटा अर्थ हुनसक्छ। त्यसपछि के भयो भन्दाखेरि दार्जिलिङमा फेरि एउटा अचानक नयाँ पार्टी खोलिएको घोषणा भयो होइन। फेरि त्यो पहाडलाई एउटा एक प्रकारको नैतिक अप्ठ्यारो पर्यो र उनीहरूले बोलाउनै पर्छ भन्ने भयो र त्यसलाई लिएर पनि वितर्क भयो कि कसले समर्थन गर्ने, कुन पार्टीले गर्ने, कुनले नगर्ने। र त्यसपछि यसमा धर्म र राजनीतिको जुन चाहिँ हल्का एउटा रङ चढ्नु थालेको छ यो केसमा, यसले गएर हुनसक्छ भोलि गएर यो केसको लागि नेगेटिभ इम्प्याक्ट हुनसक्छ। त्यही भएर हामीले यो एउटा कमन प्लेटफर्म बनायौँ तात्क्षणिक रूपमा कि जहाँनिर चाहिँ पोलिटिकली र रिलिजियस रूपले, स्पेसली पोलिटिकल र रिलिजियस रूपले चाहिँ अनबायस्ड मान्छेहरूको जमात होस् यो, जसले चाहिँ अब आत्री सरले नै अघि घरिघरि भन्नुभयो बार बार कि यहाँ हाम्रो अर्को वकिल साहबले पनि भन्नुहुँदैछ कि यो हेर्नुहोस् यो त सिस्टमको आफ्नो प्रोसेस छ, मोडस ऑपरेन्डी भन्छ होइन, यो जुडिसियल प्रोसेसको आफ्नो एउटा प्रोसेस छ, त्यो प्रोसेस चलिरहने। तर यसलाई कसरी स्पिड अप गर्न सक्छौँ हामीले? मैले अस्ति इनफ्याक्ट फास्ट ट्र्याकको पनि यहाँ सोधेको थिएँ यहाँ सरहरूले, फास्ट ट्र्याक केसमा हुनु सक्दैन, पोक्सो लागेपछि त्यो आफै नै एउटा यसले मोमेन्टम पक्रेको हुन्छ। तर यस्तो पनि हो कि यसमा मिसिङ लिङ्क्सहरू भन्छ क्या, मिसिङ लिङ्क्स हुनसक्छ। जस्तै कि अघि सरले पनि बार बार भन्नुहुन्थ्यो अब यो केसमा एकदमै इम्पोर्टेन्ट हो फोरेन्सिक रिपोर्ट र मेडिकल रिपोर्ट। यो जुन चाहिँ फोरेन्सिक रिपोर्ट छ, यो फोरेन्सिक रिपोर्ट प्रिपेयर हुनुको पनि एउटा सर्टेन टाइमिङ छ। अब डिएनए टेस्टिङ अघि उहाँ सरले पनि भनिहाल्नुभयो र त्यो जुन चाहिँ स्याम्पल टेस्टिङहरूको यहाँनिर प्रपर ल्याब छैन र त्यसले गर्दा इधर कलकत्ता त मुम्बई कतै पुणे कतै पठाइन्छ र त्यसको एउटा सर्टेन टाइमिङ छ। अब यता हामीले ख्याल गर्नु पऱ्यो 90 डेजको चार्जसिट बुझाउने एउटा समय सीमा छ। 90 डेजमा यदि चार्जसिट बुझाइएन भने अब पोक्सोमा के हुन्छ होइन। त्यसपछि उसले एक्युजले यो पाउँछ कि बेल पाउँछ कि, हुनु त अनबेलेबल हो। तर अब 90 डेज चाहिँ एउटा एकदमै क्रुसियल डे हो। जसरी एउटा आमाले 9 महिना गर्भमा राख्छ नानीलाई, त्यस्तै यो एउटा त्यस्तै क्रुसियल टाइम हो जसमा चाहिँ हाम्रो काम चाहिँ बाहिरबाट बसेर न्यायिक प्रोसेसमा हामी पस्नु सक्दैनौँ। त्यसलाई हाम्रो एकदमै रेस्पेक्ट पनि छ। यो इन्डियन जुडिसियरी जुन चाहिँ छ त्यसलाई रेस्पेक्ट छ।
अनि यो कानुनी प्रक्रियामाथि पनि हामीलाई आस्था छ। तर हामी खालि एउटा मौन भएर बस्नु नसकेर एउटा साइलेन्ट अब्जर्भर भएर नबसेर अलिकति हामीले यसमा एउटा सोसियल कन्सेन्ट बनाएर एउटा म्यान्डेट बनाएर कि यो प्रोसेस जुन चाहिँ जुडिसियल प्रोसेस छ, जुडिसियल प्रोसेस चाहिँ अहिले त अब पुलिस भेरिफिकेसन पुलिसको ठुलो एडमिनिस्ट्रेसन जिम्मा छ, त्यसपछि 90 डेज पछि यो एन्टायरली जुडिसियल उसमा जान्छ होइन, कोर्टमा जान्छ। यो ट्रान्जिसन चाहिँ एकदम प्रपरली होस् र यो सिक्वेन्समा होस् अनि कहीँनिर मिसिङ लिङ्क नरहोस्। जुन मिसिङ लिङ्कले गर्दाखेरि हुनसक्छ भोलि गएर आरोपीले पाउनुपर्ने जुन चाहिँ दण्ड छ त्यो बाटो छुटोस्। र त्यसले गर्दाखेरि चाहिँ हामीले यो एउटा सर्ट अफ सोलिडारिटी हो। तर हाम्रो मलाई लाग्छ यो सोलिडारिटीले चाहिँ गर्नुपर्ने काम चाहिँ सर्टन काइन्ड अफ प्रेसर ग्रुपको काम जो चाहिँ हुन्छ, प्रेसर हामीले क्रिएट गर्ने हो। तर एकदम शान्तिपूर्ण ढङ्गमा र डेमोक्रेटिक सेटअपमा रहेर हामीले त्यो गर्छौँ। र लास्टली एउटा कुरा त्यो चाहिँ के भन्दाखेरि हामीले मलाई लाग्छ यो एउटा राम्रो हाम्रो सेटअप तयार भएको छ अहिलेलाई। यो यति सर्ट पिरियडमा लाइक माइन्डेड थुप्रो मान्छेहरूसँग हामीसँग जोडे नभनेको पनि तपाईँको ग्रुपमा मात्रै 1000 भन्दा माथि मान्छे छ व्हाट्सएप ग्रुपमा मात्रै। र फिजिकली काम गर्ने मान्छे मोटामोटी 50-60 जना त अहिले पनि रेडी छ हामीसँग। त यो ग्रुपले चाहिँ मलाई मेरो अनुरोध हो अनि अरू मान्छेलाई पनि मेरो अनुरोध हो कि यो प्रोसेस चाहिँ अब अभयाले एउटा सर्टन टाइम पछि हामी एकदमै आशावादी बनौँ कि त्यो जुन चाहिँ फैसला हुन्छ त्यो फैसला इन फेभर अफ भिक्टिम्स होस् र भिक्टिमको फ्यामिलीले चाहिँ सक्दो त्यो सेटिस्फ्याक्सन पाओस् अनि हामी सबैले पनि पाऊँ। तर यो प्रोसेस यहीँ सकिनेवाला छैन। त्यसले गर्दा भोलिको दिनमा पनि यो कन्टिन्युएसन रहोस् र यो जुन चाहिँ निरन्तर म यहाँ हाम्रो अनिल सर पनि हुनुहुन्छ जहाँनिर चाहिँ उहाँहरूको स्कुल भिक्टिम पढ्ने स्कुल हो अनि त्यसरी स्कुलमा यसको क्याम्पेनिङ हुन दरकार छ मलाई भन्ने लाग्छ। अनि स्पेसली पेरेन्ट, नट ओन्ली स्टुडेन्ट्स, पेरेन्ट ठुलो पेरेन्ट पनि जिम्मेवारी छ, पेरेन्ट स्टुडेन्ट अनि एज वेल एज टिचर्स अल्सो। मैले टिचर कम्युनिटीलाई रेस्पेक्ट साथ भन्दैछु यो कुरो, उहाँहरू पनि धेरै कुरोमा अवेर हुन जरुरी छ। उहाँहरूले पनि एउटा वाच राख्नु जरुरी छ आफ्नो स्टुडेन्ट कहाँ जाँदैछ, के गर्दैछ, कसो गर्दैछ र उनीहरूलाई कसरी मोटिभेट गर्नु। हजुर हजुर उनीहरूलाई ल ठिकै छ राजाज्यू। के अरे पूर्णिमाज्यू के भन्नु हुँदैछ तपाईँ, भन्नुहोस् त के भन्न चाहनुहुन्छ? वास्तवमा यो एउटा दोषीले सजाय पाउँदैमै हामीले गर्ने दायित्वहरू पुरा हुन्छ भन्ने पक्षमा चाहिँ हामी छैनौँ है। अनि यसो हेर्दाखेरि त वास्तवमा हामीले हेर्दा हामीले निस्वार्थी भएको जस्तो पनि लाग्छ। यत्रो केसेसहरू भयो, कुनै केसेसमा हामी यो प्रकारले अगाडि आएनौँ। अब अहिले चाहिँ हाम्रै नानी, हाम्रै स्कुलको नानी र सिलिगुडीमै हाम्रै आँखाको छेउमा यस्तो हुँदाखेरि चाहिँ हामीलाई बेसी दुखेको हो है। यसमा यो भन्न म अलिकति हिचकिचाउँदैन किनकि हाम्रै स्कुलको नानी जुन स्कुलमा हाम्रो एउटा छ कुन परिस्थितिको नानीहरू आउँछ त्यो पनि एकदमै सिधा नानी जो क्लास 10 सम्म चाहिँ उसको बाउले स्कुललाई पुऱ्याउँथ्यो होइन, जो चाहिँ प्रिमेच्योर बेबी थियो, त्यस्तो अबोध नानी इजी सफ्ट टार्गेट बन्यो त्यो केटाको है। त्यस्तो नानी त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो मन रोएको हो। अनि फेरि यस्तो छ नि त, फेरि जुन चाहिँ काउन्सिलिङको कुरा राजा भाइले जुन चाहिँ कुराहरू राख्यो कि टिचर कम्युनिटी लगायत सचेत जनता पनि अगाडि आएर नानीहरूलाई प्यारेन्ट्सलाई पनि सचेत गर्ने कुराहरू जुन चाहिँ छ। तर हामी सरकारी स्कुल पढाउने टिचरहरूको एउटा ठुलो समस्या छ। कस्तो समस्या छ भने चाहिँ इक्जाम्पल दिन्छु। अस्ति भर्खर एउटा नानी प्राय एब्सेन्ट बस्दा त्यसले अन्तमा आएर मलाई भन्यो मिस मेरो बाबाले त माथेर आएर आमालाई पनि पिर्छ, बोजूलाई पनि पिर्छ, भाइलाई पनि पिर्छ, मलाई पनि पिर्छ, डेली माथेर आउँछ, हामी सबैलाई पिर्छ, तिम्रो पढ्नु पर्दैन भन्छ। अब यो खालको त एउटा जस्ट एउटा तपाईँको नमुना मात्रै एउटा हो। यस्तो परिवारको नानीहरू हाम्रो स्कुलमा आउँछ। फेरि जहाँ समाज व्यवस्थामा अब एउटा आँकडाले देख्छ जहाँ 30% चाहिँ अब महिलाहरू 18 देखि 49 इयर्ससम्मको घरेलु हिंसाको शिकार बन्छ होइन। जहाँ चाहिँ अब पेन्डामिकको बेलामा भन्छ अलमोस्ट 95,000 जस्तो फोन कल्सहरू मात्रै आएर नानीहरूमाथि यसरी यौन प्रताडना। ठिकै छ होइन, केस त अहिले समाजमा यस्तै भइरहेको छ होइन, खालि हाम्रो मात्रै होइन धेरै समाजमा यस्तो खाले केस भइरहेको छ। र के अरे ल ठिकै छ हाम्रो के अरे वीरेन्द्रज्यू के भन्न चाहनुहुन्छ? अहिले अडियो छु म? हजुर हजुर मैले के भन्न चाहन्थेँ भन्दाखेरि अहिले भर्खर राजाजीले एउटा राम्रो कुरा राख्नुभयो है, मलाई त्यो राम्रो लाग्यो है। त्यो जुन चाहिँ सोसियल कुराहरूमा एउटा उहाँले भन्नुहुँदै 90 डेज भित्रको चार्जसिटको पनि उहाँले कुरा हजुर 90 डेज इज द भेरी क्रुसियल डे अनि डे भनिरहेछ। हजुर उहाँले कुरा गर्नुहुँदै थियो है। र यसमा म सुप्रिम कोर्टको तपाईँको एउटा के छ भन्दाखेरि स्पिरिट ट्रायलमाथि चाहिँ नि क्या एउटा गाइडलाइन्स भन्नु त सुप्रिम कोर्टमा स्पिरिट ट्रायलको लागि यो चाहिँ तपाईँको शिला वर्षा भर्सेस युनियन अफ इन्डियाले 1986 मा जुन चाहिँ भाइलेसन भएको थियो क्या लामो चल्दाखेरि यो
जुन चाहिँ केस नपुगिँदाखेरि चाहिँ त्यसमा चाहिँ गाइडलाइन्स दिएको क्या। र त्यो गाइडलाइन्स दिँदाखेरि चाहिँ प्रोभिजन्स आयो 2013मा चाहिँ तपाईँको एउटा अमेन्डमेन्ट भयो, बुझ्नुभयो त। त्यति बेला चाहिँ सिआरपिसीले तपाईँको अमेन्डमेन्ट गरेर त्यसमा तपाईँको दुईवटा सेक्सन आज यसमा एउटा चाहिँ तपाईँको त्यसमा तपाईँको सब्स्टिट्युट गर्यो र अर्को सेक्सन चाहिँ तपाईँको इन्सर्ट गरियो, बुझ्नुभयो त। त्यसमा तपाईँको 173(1)A जुन चाहिँ छ है, हौ त्यो छ। र तपाईँको अर्को छ सेक्सन 309 अफ सिआरपिसी, बुझ्नुभयो त। सेक्सन 173(1)A मा चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ तपाईँको इन्भेस्टिगेसन छ हौ त्यो चाहिँ तपाईँको 2 महिनाभित्रमा चाहिँ कम्प्लिट गर्नु, 60 डेजभित्रमा चाहिँ कम्प्लिट गर्नुपर्ने एउटा यस्तो क्राइम्समा चाहिँ तपाईँको, बुझ्नुभयो त। त्यो गाइडलाइन्स एउटा अलरेडी त्यसमा सेक्सन 173(1)A ले गरेको छ। त्यही कारण अस्तिको जुन चाहिँ हाम्रो हियरिङको दिन थियो त्यो दिन मैले यसमा नै पिटिसन हामी सबै मिलेर हालेको थियौँ 173 है 1A मा हालेको थियौँ। र त्यसमा हामीले यही कुराको लागि चाहिँ हाम्रो रिफ्लेक्ट गरिदिनुहोस् है, यो जुन चाहिँ कुरा चाहिँ हामीले भन्छौँ त्यो चाहिँ तपाईँको रेकर्डमा चाहिँ रिफ्लेक्ट होस् भनेर हामीले यो गरेको थियौँ। अब तपाईँको यो हुनुको बादमा सपोज यो जुन चाहिँ इन्भेस्टिगेसन जुन चाहिँ अहिले तपाईँको डिएनए स्याम्पल्सहरू तपाईँको लिनेको काम भएर जति बेला यो सबै कम्प्लिट हुने हुन्छ होइन, यो 2 मन्थ्सभित्रमा कम्प्लिट हुने प्रक्रिया हो एउटा, 60 डेजभित्रमा कम्प्लिट हुने। र इफ यो डिरेक्सन कोर्टले राम्ररी दिनु सक्यो र आज दिनमा त्यसमा तपाईँको जुन चाहिँ हिसाबले काम भइरहेको छ होइन, त्यही हिसाबले तपाईँको पुलिस प्रशासनले पनि काम गर्यो यसमा है भने तपाईँको 2 मन्थ्सभित्रमा सकिने प्रक्रिया। र अब आयो नेक्स्ट कुरा सेक्सन 309 को सिआरपिसीको सेक्सन 309 फेरि यो पनि तपाईँको एउटा अमेन्डमेन्ट भएर आएको सेक्सन हो होइन। यो सेक्सनमा तपाईँको के भनिएको छ भन्दाखेरि चाहिँ जति बेला तपाईँको यो जुन चाहिँ चार्जसिट जुन चाहिँ भन्छौँ हामी फाइनल रिपोर्ट आइपुग्छ त्यो समयदेखिको 2 महिनाभित्रमा चाहिँ फेरि के गर्नुपर्छ, पुरा तपाईँको एभिडेन्स जुन चाहिँ छ विटनेसेसको एभिडेन्स लिने प्रक्रिया जुन चाहिँ छ हौ त्यो चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर अलरेडी यो सुप्रिम कोर्टले अमेन्डमेन्ट हालिकन गाइडलाइन्स दिएर बनाएको तपाईँको सेक्सन्सहरू, बुझ्नुभयो त। र आजको दिनमा मलाई लाग्छ हामीले अघि तपाईँले मलाई एउटा पोलिटिकल कुरा पनि गर्नुहुँदै थियो है, र अहिले सोसियल संस्थाको कुरा भयो, हामीले प्रेसर कसरी गर्नुपर्ने भन्दाखेरि राइट डिरेक्सनमा अहिले जुन चाहिँ ज्याक जुन चाहिँ फर्म भएको छ उहाँहरूले राइट डिरेक्सनमा गर्नु छ। उहाँको जुन चाहिँ प्रोटेस्टको एउटा तरिका जुन चाहिँ छ त्यो एकदम उहाँहरूको के छ भने साइलेन्ट वेमा हुनुहुन्छ। उहाँहरूले जुन चाहिँ प्रकारले कार्ड्सहरू देखाउनु हुँदैछ है, अब ब्ल्याक वेस रिबन्सहरू देखाउनुहुन्छ त्यो एउटा राम्रो प्रोटेस्ट हो जुन चाहिँले गर्दाखेरि चाहिँ देखिन्छ कि यहाँ नानीको लागि चाहिँ एभ्री डे नै यहाँ प्रोटेस्टको लागि आइदिएछ भने एउटा राम्रो हामीले हेर्न सक्छौँ त्यो खालके प्रोटेस्ट हुँदैछ। र अर्को कुरा यसमा के छ भन्दाखेरि हामीले यसमा अझै पनि केसलाई हेऱ्यौँ भने हामीले यसमा हुनुपर्ने डेभलपमेन्ट्सहरू अझै पनि आउन सक्छ, बुझ्नुभयो त। म सम्पूर्ण कुरा हेर्नुहोस् जति बेला हामीले यो अघि तपाईँले अत्रि शर्माजीले भन्नुहुँदै थियो कि एफआइआरमा जुन चाहिँ खालके रिफ्लेक्सन भएको छ एउटा सिम्पल वेमा एफआइआर कसरी भयो भन्ने है, हामीले यो कुरा बुझ्नुपर्छ। तपाईँको सुमोटो कम्प्लेन थियो या कसैले कम्प्लेन गरेको थियो यसलाई पहिला क्लियर गर्नु पर्यो होइन। त्यो क्लियर हुनुको बादमा तपाईँको के हुन्छ, सुमोटो कम्प्लेन हो भने पुलिसमाथि हामीले यसलाई चाप गर्न सक्छौँ। तर कम्प्लेन कसैले लेखिएको छ भने त्यो कम्प्लेनको के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेले सेक्सन्स र रुल ल जानेर कम्प्लेन लेख्न सकिँदैन होइन, त्यो पनि हामीले एउटा कुरा बुझ्नुपर्छ। तर यो प्रशासनकोबाट यदि गल्ती भएको छ सुमोटो कम्प्लेन भएर भएको हो भने चाहिँ त्यति बेला हामीले प्रशासनलाई चाप्न सक्नुहुन्छ कि यस्तो खालके हिनियस क्राइममा पनि तपाईँहरूले एफआइआर चाहिँ किन यो प्रकारले गर्नुभयो भने यो 2-3वटा कुरा तपाईँलाई जनाउनको लागि मैले ल ठीक है कह रहे वो अनिल प्रधान जी माथि आरती जी आपके पास में आता हूँ अभी, ठीक है 2 मिनट दीजिए। कह रहे अनिल प्रधान जी जस्तो कि स्कुलको नानीमाथि यो घटना भएको छ है, स्कुलको नानीमाथि यो घटना भएको छ, स्कुलमा धेरै नानीहरू हुन्छन् होइन है, तपाईँहरूको टिचरहरू चाहिँ अब चाहिँ कस्तो खाले चाहिँ किनकि जुन नानीमाथि यो घटना भयो होइन, जुन नानीमाथि यो घटना भयो यसको लागि चाहिँ अब यो जुन चाहिँ दोषीले चाहिँ सजा पाउनुको लागि चाहिँ तपाईँहरूको टिचर तपाईँहरू कति चाहिँ एकजुट भएर चाहिँ तपाईँहरू फेरि भोलि हामी देख्नु पाउँछौँ होला कोर्टमा? हजुर नमस्कार। विशेष गरी के छ भने यो जो अविश्वसनीय घटना घट्न गयो हाम्रा विद्यार्थी छात्रालाई जुन प्रकारले निर्ममपूर्वक हत्या गरियो त्यसले गर्दा हाम्रो विद्यालय परिवार र हामी सबै विद्यार्थीहरू अझै पनि हामी चाहिँ मर्माहत छौँ। भन्नुपर्दा विद्यालयको परिवेशमा गएर अब क्लास गर्दा पनि राम्रोसँगले न त सर गुरुआमाको मन लाग्छ न नानीहरूको त्यस्तो प्रकारको परिवेश छ। तरै पनि हामीले सर गुरुआमा मिलेर त्यो 21 तारिकपछि हामीले लगातार 22, 23, 24 हामीले
विद्यालयमा हामीले विद्यार्थीहरूलाई मात्रै होइन अरू विभिन्न विद्यालयबाट आउनुभएका सङ्घ संस्थाहरूलाई पनि लिएर हामीले शोक सभा राखेर आजको दिनमा हाम्रो यो एउटा गैर राजनीतिक एउटा भनौँ एउटा फोरम तयारी हुन्छ जसलाई हामी अहिले ज्याक भन्छौँ, जस्टिस अभ्यास कोर्पोरेसन हजुर हजुर हजुर। र हामी सबै विद्यालय प्रत्येक विद्यालयबाट हामीले विद्यालयको प्रधान अध्यापक हेडमास्टरहरूलाई विशेष गरी अहिले नेपाली स्कुलका जोडेको छ र हेडमास्टरहरूलाई एज एडभाइजर लिएको छौँ यस बडीमा। अनि प्रत्येक स्कुलका 2 जना सरग्राम कुनै पनि अब हामीले पिसफुल डेमोन्स्ट्रेसन गर्दा या कुनै मिटिङमा जानु पर्दा हामी 2 जना चाहिँ उपस्थिति दर्शाउने भन्ने प्रकारले हामीले अहिले काम गर्दैछौँ। र विद्यालयमा भन्नुपर्दा हामीले अहिले सबभन्दा पहिला अब विद्यालयलाई कसरी हामीले सामान्य प्रकारले चलाउनु सबै स्कुलका नर्मल क्लासेस गर्ने भन्ने विचार छ र हामी नानीहरूलाई काउन्सिलिङ गर्दैछौँ। त्यस बाहेक पनि हामी नानीहरूलाई विभिन्न प्रकारले हाम्रो विश्वविद्यालयमा कन्याश्री क्लब छ त्यहाँबाट गुरुआमालाई लिएर नानी विशेष गरी गर्ल चाइल्डलाई, किन भन्दा अहिले विद्यालयमा हाम्रो मात्रै नै अरू पनि विद्यालयमा छात्रहरूको उपस्थिति एकदम कम्ती देखिने चाहिँ घटना भएको छ। किनभने यो घटनाले नेपाली कल्याण विद्यालयलाई मात्र नछोडेर हाम्रो वरिपरि जति पनि विद्यालय छन् उनीहरूलाई छोडेको छ। अहिले सिलगढी वरिपरिका स्कुलमा यस प्रकारको धारणा छ। होइन तपाईँहरूले के डिमान्ड गर्नुभयो होला सरकार, होइन सुन्नुहोस्, तपाईँहरूले के डिमान्ड गर्नुभयो सरकारलाई? किनकि सरकारी स्कुलमा होइन धेरै सिक्युरिटीको कमी हुन्छ है, सरकारी स्कुलमा सिसिटिभी क्यामेराको कमी हुन्छ भनेर धेरै कुरोहरू छ। के डिमान्ड राख्नुभयो, के प्रस्ताव राख्नुभयो कि हाम्रो के स्कुलमा चाहिँ यो इम्प्रुभ गर्नुपर्छ भनेर? म तपाईँलाई यस विषयमा भन्न चाहन्छु, प्रशासन पक्षबाट चाहिँ सराहनीय काम नै भएको छ अहिलेसम्म हामी हेर्दा। त्यसबाहेक गत 2-3 वर्षदेखि प्रत्येक सरकारी विद्यालयमा सिसिटिभी क्यामेरा राखिएको छ। त्यसबाहेक जति पनि सेन्सिटिभ स्कुलहरू छन् त्यहाँ स्कुल लाग्ने बेला र छुट्टी हुने बेलामा जो हाम्रो ब्ल्याक क्याट अहिले कमान्डोहरू छन् नि के बाहिनी भनिन्छ तिनीहरू आउने गर्छन्। 3-4जना स्कुल छुट्टी हुने बेलामा विद्यालयमा आउने गर्छन्। तर के छ भने अब यो सिलगढीको प्रायः मेन सेन्सिटिभ एरियामा सिसिटिभी लगाइएको छ। तर पनि के हुन्छ भने घटना त्यस्तो ठाउँमा हुँदैन नि त। किन भन्दा सिलगढी वरिपरिका जुन स्कुल आउँदैछन् उनीहरू कोही न कोही बेला एक्लै हेर्नुपर्ने स्थिति हुन्छ। र त्यति बेला के छ भने त्यो पोइन्टमा चाहिँ हाम्रो जस्तै त्यो जो अभियुक्त छ उनीहरूले यस्तो प्रकारका नानीहरूलाई टार्गेट गर्ने गर्छन् र यो घटना हुने गर्छ। हजुर हजुर ठिकै छ अनिल प्रधानजी, ल ठिकै छ। के अरे आरटीजी मैं आपके पास आता हूँ। ए ल भन्नुहोस् के भने यहाँ अब हामीले कुरा गर्नुपर्दा अघिदेखि कुरा हुन्छ राजनीतिकरण गर्यो भन्ने कुरा। र हामीले 21 तारिक घटना भए पश्चात हामीले 22 तारिक चाहिँ हामीले स्कुलमा मिटिङ गरेर र्याली गर्छौँ भनेर हामी सल्लाह गरेको थियौँ। र मतिगढा थानाले हामीलाई पर्मिसन पनि दिएको थियो। र 22 तारिक हामीलाई पर्मिसन दिएको थियो 23 या 24 हामी र्याली गर्न सक्छ भने 30 र्याली। तर के भयो जुन प्रकारले यो राजनीतिकरण गरियो, मुद्दा बन्द राखियो, हाम्रो त्यो 30 र्याली गर्नेलाई 2-3 दिन बाद गर्नुहोस् भनेर भन्यो। त्यसपछि गर्दैन गर्नु भनेर अब धम्काउने कामसम्म हो। त्यो र्याली हो साथै उहाँले काम गर्छ तिमीहरूले रेली गरेर के हुन्छ सिधा। ओके अझै कति बेला यहाँ नभन्नु पर्ने कुरा पनि भनेको छ। तर पनि हामीले अब यति बेला विद्यालय पक्षले जो हामी भुक्तभोगी छौँ अहिले घटनाको केन्द्र पनि हाम्रो स्कुल छ, हामीले एउटा पिस र्याली गर्छौँ नानीहरूलाई लिएर भन्दा पनि गर्न दिएन। अब त्यसबाहेक अरू त हाम्रो डिमान्ड छँदैछ। हामी अब यो होइन ठिकै छ। तपाईँहरूको स्कुलबाट जुन पहल गर्नुभयो होइन त्यो धेरै मतलब राम्रै भइरहेको छ। र पूर्णिमाजी म तपाईँकोमा आउँदैछु एउटा छोटो एउटा के अरे आरतीज्यूसँग एउटा प्रश्न सोधेर। आरतीजी जैसे कि हम देखते हैं कि सिलीगुड़ी एक शहर बढ़ता जा रहा है ना, आबादी भी बढ़ता जा रहा है यहाँ पे। और ऐसे तो क्राइम जैसे कि अभी जो मिलने को आया है क्राइम, इससे पहले भी बहुत सारे ऐसा क्राइम हुआ है जो मतलब कि नजरअंदाज कर देते हैं, ठीक है। पर क्या लगता है कि जैसे कि सिलीगुड़ी एक सभी पॉलिटिकल पार्टी का एक नजर भी है, इधर नजर रखा हुआ है। जैसे कि टीएमसी का एक गढ़ है और इसको एक हिंदू मुस्लिम का भी तर्क दिया हुआ है। जैसे कि बीजेपी का सांसद आके बोल रहा है कि ये मुस्लिम जो है बाहर के लोग आके इस प्रकार का घटना लोग करता है बोल के। क्या लगता है कि इसमें भी कुछ पॉलिटिकल रिव्यू होगा क्या? नहीं, ये जो पॉलिटिकल आप इंटरेस्ट देख रहे हैं ना, ये बहुत ही शॉर्ट टाइम के लिए है। ओके ये कोई और कर रहा है तो उसको काउंटर करने के लिए कोई और कर रहा है, फिर किसी को लगता है अरे ये दोनों तो चला गया हम कैसे छूट गए, वो फिर भागते जा रहा है। मतलब ये कंपटीशन मुस्लिम को तो मतलब कि दोषी को तो कुछ वो नहीं होगा ना, मतलब कि अगर क्योंकि
क्योंकि हमने देखा हुआ है ना, पॉलिटिकल कहीं भी इन्वॉल्व हो जाता है तो दोषी भी बच जाता है। हमने बड़े बड़े दोषी भी देखते हैं कि बच जाता है सुनिए, पॉलिटिक्स के अगर छत्र आप, छाया में। मैं बता रहा हूँ, अगर आप मदन तामांग की हत्या में काइला जिस तरह से इतनी फुल सिक्योरिटी में निकल के चला गया, उसके लिए वो बात आप जो कह रहे हैं ठीक है। इमीडिएटली मुझे इस तरह का केस इसमें नहीं देखता। आप नॉर्मली सीआईडी के ऑफिस में घुस नहीं सकते। इवन बीइंग लॉयर हम लोगों को बहुत सारा दिक्कत होता है, लेकिन वो उतनी सिक्योरिटी से निकल गया और किसी को आज तक पता नहीं चला कि क्या हुआ नहीं हुआ। वहां इस तरह की बात आप बोल सकते हैं। अभी तक जैसे वीरेंद्र भाई ने पूछा था, ये एफआईआर है जो बंगला में लिखा है और मिस्टर संजीव प्रधान ने किया है, मुरली है उस बच्ची के पिताजी हैं, उनका किया हुआ एफआईआर है और बंगाली में है। एफआईआर किसी भी लैंग्वेज में हो उससे प्रॉब्लम नहीं है। प्रॉब्लम है कि उसका कंटेंट थोड़ा और गाइडेड और तरीके से होना चाहिए था। कहीं न कहीं उस समय वो अकेले पड़े हैं। बाद में ये सब कुछ इतना पैनिक हुआ है और लोग एनर्जाइज हो गए। ट्रायल के लिए पॉक्सो कोर्ट का 1 साल का टाइम सेक्शन 35 में बोला हुआ है। वीरेंद्र ने बताया कि 90 दिन में होना चाहिए, सब कुछ होना चाहिए, अपनी जगह पर है। इसके अलावा भी ये पॉक्सो का ट्रायल 1 साल के भीतर कंप्लीट करने का प्रोविजन है। जब से वो कॉग्निजेंस लेंगे तब से एक बार इन्वेस्टिगेशन आने दीजिए। इनिशिएशन ऑफ एफआईआर छोड़ के अभी तक इसमें कोई नेग्लिजेंसी ऐसा प्रशासन का दिख नहीं रहा है। ये डेफिनेटली थैंकफुल टू ऑल प्रेशर फ्रॉम ऑल साइड। कहीं ना कहीं है, पुलिस अभी एक्टिव है। हम लोग को भी नजर खोल के रखना पड़ेगा। हम लोग तो कोर्ट में रहते हैं, हम वीरेंद्र और जितने लोग साथ में हैं, हम लोग भी ध्यान रखेंगे। प्रतिमा जी टाइप के जितने हैं, मिस्टर अनिल हैं, सब ध्यान रखें। आप लोग भी नजर रखिए और इसकी पब्लिसिटी के मामले में इसको हम लोग अब कोई प्रोडक्ट नहीं बनाए बच्ची को। उसके साथ जो दुर्घटना हो गई। हम लोग को एकदम क्लोजली वॉच करना पड़ेगा। लीगली और साइंटिफिकली हम लोग इसको फॉलो करें और जब इसका फेट डिसाइड हो ना, तब तक इसमें चुपचाप लगे रहना पड़ेगा। आप ये जो बड़े बड़े नेता अभी देख रहे हैं ना, ये लोग थोड़े दिन में अब नहीं आएंगे। इनका इनिशियल काम हो गया। तो आप लोग रहते हैं तभी ये लोग जाते हैं। अगर आप लोग नहीं कवर करेंगे तो ये लोग आएंगे भी नहीं। तो आज तो फेसबुक हो गया, चारों तरफ फोटो खुद खींच के भी आप लोग नहीं आने से भी दे सकते हैं। बहुत कम लोगों को इस बच्ची से मतलब है। ये जो इस तरह के एक्यूज बाजार में घूम रहे हैं ना, ये जो यूनिटी दिख रही है, वो इंडिविजुअली किसी को ये सोच के टारगेट मत करें कि ये फैमिली कमजोर है, मैं इस बच्ची का के साथ कुछ भी कर सकता हूँ। एज ए सोसाइटी ये जो स्ट्राइक करना शुरू हुआ है और उसके ऊपर जो आक्रमण हो रहे हैं, तो हम लोग नजर रख रहे हैं। इससे थोड़ा बहुत तो जरूर फर्क पड़ेगा लोगों को सोचने में कि कोई भी इंसिडेंट होगा तो ये अकेला नहीं है। नॉर्मली क्या होता है, चाहे मर्डर हो कुछ भी हो, उसकी फैमिली एफआईआर करती है, पुलिस केस करती है, उसके बाद हम जैसे लोग इन्वॉल्व हो जाते हैं, हम लोग फिर मैनेज करते हैं पुलिस को। कहीं ना कहीं लगता है कभी कभी हम लोग इसमें भी हम लोग भी इसमें उन लोगों को बचाने का ही तो काम करते हैं, झूठ बोल के। हम लोग जाके सच बोलेंगे तो हमारे पास हर समय तो आएगा नहीं। ये हमारे प्रोफेशन की एक विडंबना है। फिर भी इस तरह की घटना घट गई है, हम लोग ये माने कि हमारी बेटी के साथ ऐसा हुआ है और उसको न्याय मिले, इसके लिए हम लोग लगे रहे। अभी तक गड़बड़ नहीं दिख रहा है, आगे से कुछ होगा तो हम लोग इसमें जो करना होगा करें। ठीक है ठीक है ठीक है, थ्याङ्क यू सो मच। के अरे आरतीज्यू, पूर्णिमाज्यू तपाईँले के भन्नुहुँदैछ भन्नुहोस् त, भनिहाल्नुहोस्। एकदम छोटो समयमा भनिहाल्नुहोस् है अब। म एकदमै सर्टमा के भन्छु भने नि, हजुर, भाइले हजुर। सरकारी स्कुलमा चाहिँ तपाईँले सिसिटिभी क्यामेराको मागहरू गर्नुभयो कि भएन भन्ने कुराहरू थियो नि। म अन द रिकर्डै भन्छु, सिसिटिभी त अलिक परै जाओस्। धेरै स्कुलहरू छ जहाँ सफिसियन्ट नम्बर अफ टिचर छैन, त्यो एकदम टिचर छैन। र एकजना टिचर भएर चाहिँ हामी सडकमा आएर हाम्रो स्कुलमा टिचर छैन भने हामी पेन डाउन स्ट्राइक गर्न सक्दैनौँ। त्यो समाजको दायित्व बन्छ, त्यो शिक्षाप्रति जसको चासो छ उनीहरूको दायित्व बन्छ। उनीहरू आएर प्रशासनमाथि चाप दियोस् कि फल्ना फल्ना स्कुलमा टिचर्सहरू छैन। स्मार्ट क्लासको त पुरै पर जाउँ, स्मार्ट क्लास त सधैँ छैन। कतिपय स्कुलमा राम्रो टोयलेटहरूको बन्दोबस्त छैन। होइन ल ठिकै छ। होइन स्कुलको यो प्रब्लम त धेरै छ होइन, खालि यहाँ मात्रै छैन। तर मेरो होइन तर हाम्रो यो प्रश्न छ, जुन प्रकारले तपाईँहरूले एउटा कमिटी गठन गर्नुभयो होइन अब यहाँको लागि होइन, यो कमिटीको के अरे खास गरी के दिल्लीमा यो सिलगढीमा धेरै क्राइम बढिरहेको छ। आज यो कमिटीले चाहिँ कुन कुन क्राइमहरूको लागि चाहिँ रोकथामको लागि चाहिँ यो कमिटी स्थिर रहनेछ, या खालि यसमा अगर भोलि कुनै निर्णय लिए भने यो कमिटी समस्त बन्द हुनेछ?
मैले पहिल्यै भने वास्तवमा यो कमिटी कुनै प्लान गरेर बनाएको कमिटी होइन। अच्छा बनिहाल्यो त अब हजुर यो कमिटी हो, यो एकदमै यो फेरि के भन्छ जस्टिस फर अभया भन्ने नाममा सहमति भएर बनेको कमिटी हो। पहिल्यै माफी मागे कि हामी अलिकति स्वार्थी पनि छौँ, हाम्रै घर आँगनमा आएपछि मात्रै हामी जागेका छौँ र अहिले नै हामी उभिएर यो कमिटीले यो गर्छ त्यो गर्छ फल्स प्रमिसेस गर्न सक्दैनौँ, हामी त्यो गर्ने पक्षमा छैनौँ। भविष्यमा सल्लाह भएर सबै एउटा मान्छे मारेर काम गर्छ भने त्यसको लागि एज एन इन्डिभिजुअल पूर्णिमा थामी चाहिँ तयार छ। ल ठिकै छ। के अरे हाम्रो वीरेन्द्रज्यू है, भोलि चाहिँ अब के अरे भोलि यसको सुनवाई हुनेछ होइन है, भोलि यसको सुनवाई हुनेछ। तपाईँहरूले के आशा अपेक्षा आर्टी चाहिँ आपके पास तपाईँहरूले के आशा अपेक्षा राखिराख्नु भएको छ कोर्टबाट चाहिँ अहिले? कोर्टबाट हेर्नुहोस्, हाम्रो जुन चाहिँ पिटिसन हाल्नु पर्छ हामीले होइन 171 जुन चाहिँ हालिसक्यौँ हामीले है, भोलि वेट एन्ड वाच हुन्छ। भोलि हाम्रोबाट कुनै पिटिसन जानेवाला छैन है। किन भन्दाखेरि भोलिको दिन भाइटल किन छ भन्दाखेरि भोलि हाम्रो जुन चाहिँ प्रकारले डिएनएको स्याम्पलिङको जुन चाहिँ भएको छ कुराहरू है, त्यसमा कति समय लाग्छ है। किनभने सुप्रिन्टेन्डेन्ट मेडिकल इन्भेस्टिगेसनमा कुरा भइसकेको छ यसको बारेमा है। उहाँहरूसँग के अरे कुरा गर्नुको लागि चाहिँ आयो छ, आयोलाई पनि हामीले अस्ति नै भनिसकेका थियौँ। फेरि मैले के भन्छ पर्सनली पनि उहाँसँग कुरा गरेँ, काइन्डली गरेर तपाईँले यसलाई जस्तो छिटोभन्दा छिटो गर्नु भनेर, र पर्सनली पनि उहाँहरूले काम गर्नुहुन्छ आफ्नो लेभलबाट है। र मैले अघि नै भनिसकेँ भोलिको दिन त्यही हुन्छ। र मैले एउटा कुरा फर्स्टमा भनेको कुरा आउँछ यहाँनिर हेर्नुहोस्, हामीले जुन चाहिँ मर्डरको कुरा गर्दैछौँ यहाँनिर होइन, एउटा मान्छेले मर्डर त एउटा मान्छेको शरीरसँग गरिहाल्छ होइन, तर यहाँ त आत्माको मर्डर भएको छ। रेपिस्टले एउटा आत्माको मर्डर गर्छ। त्यही कारण हामीले लिगल फर्टर्निटिज हाम्रो जति पनि छ, शर्त भावना छैन यसमा। निस्वार्थ भावनाले हामीले अस्ति दिन पनि हेर्छ 50 जना जस्तो लयर्सले चाहिँ पावर हालिसकेका छौँ। जो लयर आउन चाहन्छ वेलकम छ उहाँहरूलाई, सबैजना आएर नानीको लागि लडौँ अगाडि हामी होइन। यसमा कुनै पनि प्रकारको यो होइन कि ऊ लयर बाहिरको भित्रको यस्तो केही पनि हुनेवाला छैन। कोर्टमा हामी सबैजना एक भएर लड्नेछौँ र बाहिर जसरी ज्याकले लडिराख्नु भएको छ उहाँहरूले पनि लड्नुहुन्छ है। र भोलिको दिन चाहिँ म यही भन्न चाहन्छु, भोलि लिएर आएर सायद मलाई लाग्छ भोलि रिमान्डको लागि सायद प्रेयर नहोला सायद होइन। किन भन्दा प्रायः इन्भेस्टिगेसन कम्प्लिट भइसकेको जस्तो देख्दैछौँ हामीले है। भोलि जेसीमा लानु सकिन्छ। भोलि के कोर्टले के निर्णय लिनु सक्छ के लाग्छ तपाईँलाई? निर्णयको कुरा होइन, हेर्नुहोस् इन्भेस्टिगेसन भयो। अब अहिले त तपाईँको कुनै तपाईँको फाइनल रिपोर्ट आएको छैन, निर्णय भन्ने कुरा त हुँदैन। किनभने इन्भेस्टिगेसन इज अन्डर प्रोसेस, अहिलेसम्म पनि कम्प्लिट इन्भेस्टिगेसन भएर फाइनल अर्डर आइसकेको छैन। त्यही निर्णय भन्ने कुरा त अलिकति ट्रायलको बादको कुरा हो। तर अहिले चाहिँ के होला, जेसीमा भनेको चाहिँ तपाईँको अहिले पिसीमा छ होइन। जुन चाहिँ प्रकारले अहिले पुलिसको रिमान्ड चल्दैछ पिसीमा छ, जेसीमा ट्रान्सफर हुन सक्ने खालको सम्भावना भोलि देखिन्छ भनेको जुडिसियल कस्टडीमा ट्रान्सफर हुने खालको सम्भावना चाहिँ म देख्दैछु। अच्छा तपाईँले त्यो देख्नुहुँदैछ र ठिकै छ। के अरे आरती जी ठीक है, मैं आपसे एक प्रश्न जाते जाते एक प्रश्न पूछना चाहता हूँ। जैसे कि हमने ऐसा केस हमारे सिलगुड़ी में अभी हुआ है, पर ये कुछ दिन पहले कुछ महीने पहले सिक्किम में भी ऐसा हुआ था एक केस, जो ऐसे एक बच्ची के साथ एक ड्राइवर ने किया हुआ था और उनका वो टाई से करके वहीं पे उनका वो भी किया था, मर्डर भी किया हुआ था। पर उनका अभी तक उनको कुछ ऐसा सजा नहीं मिला हुआ, ताकि सब कुछ प्रूव होने के बाद भी, लेकिन उनको अभी तक वो मतलब कि जो दंड देना चाहिए, उनके मम्मी पापा एवं रास्ते में भी लोग आए हैं, प्रेशर भी दे रहा है, तब भी उनको वो पनिशमेंट नहीं मिल रहा है, लेकिन तो इस केस में कितना हमें लगता है कि कितना तक लोगों को इंतजार करना पड़ेगा, कितना समय तक इंतजार करना पड़ेगा ताकि इनको दंड मिले, जल्दी से जल्दी सजा मिले? लोगों को क्या कहना चाहेंगे आप, कितनी देर तक और कितना मैक्सिमम कितना समय तक इंतजार करना पड़ेगा लोगों को? देखिए, जहाँ तक मेरे पास इंफॉर्मेशन है, नॉर्मल जो जिस तरीके से काम होता है उससे ज्यादा सिंसियरली और सुपीरियर ऑफिसर्स इन रिपोर्ट्स को और इन्वेस्टिगेशन को फॉलो अप कर रहे हैं ताकि अच्छे से इन्वेस्टिगेशन हो। नॉर्मली छोड़ देने से हो सकता है फॉरेंसिक रिपोर्ट इतना जल्दी नहीं आएगा, इस केस में जल्दी होना चाहिए। आ जाए तब कंफर्म करेंगे, लेकिन आने की पॉसिबिलिटी पहले है। और पुलिस मुझे नहीं लगता है कि इस सिचुएशन में 90 दिन तक इंतजार भी करेगी। ये चार्जशीट उसके पहले आ जाना चाहिए, कस्टडी ट्रायल उसके पहले इनिशिएट होगा, उसके बाद जितना जल्दी हो सकता है इस ट्रायल को इनिशिएट किया जाए, फॉलो अप करेंगे, लगातार नजर बनाए रखिए। सिक्किम और सिलीगुड़ी में फर्क है, सिक्किम में नहीं हो रहा है, उसके बहुत सारे इंग्रेडिएंट्स हैं। वहाँ एक छोटे कम संख्या है, जनसंख्या है वहाँ की, और बहुत जल्दी अपने अपने तरीके से डिवाइड हो जाते हैं। मुझे नहीं लग रहा है कि सिलीगुड़ी में जो प्रेशर माउंट हुआ है सबके एजिटेशन से या सबके फॉलोअप से सिक्किम में उतना हो रहा होगा।
यहाँ हमको नहीं लगता है कि इस तरह की दिक्कत होगी। अच्छा अच्छा, यहाँ पे कोई दिक्कत नहीं है, विदिन मतलब कि यहाँ 5 पे 6 सजा मिलना तय है, जैसे भी है उनको लाइफ टाइम इम्प्रेशन या। जी बोलिए बोलिए। मैं ये कह रहा हूँ कि ट्रायल कंक्लूड करने का जो टाइम फ्रेम है, मुझे लग रहा है कि ये जो चार्जशीट जमा होगी उसके विदिन 6 7 मंथ की ट्रायल कंप्लीट हो जाते हुए मुझे दिख रहा है, कंसिडरिंग सिचुएशन। ये प्रिजम्पशन है, एश्योर नहीं कर सकते। मुझे इस तक नंबर ऑफ विटनेस कितने होंगे उस पर भी डिपेंड करेगा। तो अगर आप इसको डीएनए से कनेक्ट कर देते हैं ना, तो आपका विटनेस का संख्या कम हो जाएगा। फिर आपको बहुत ज्यादा विटनेस ला, क्योंकि ऐसे भी इसमें आई विटनेस कोई नहीं है, ये लास्ट सीन टुगेदर था। और डीएनए से अगर प्रोफाइलिंग में ये कनेक्ट हो जाता है तो बहुत लिमिटेड एविडेंस में इनको कन्विक्ट किया जा सकता है। तो एक बार हम लोग फॉरेंसिक रिपोर्ट देख लेते हैं, और उसमें अगर ये लड़की के साथ जो अत्याचार हुआ है उसके साथ इस लड़का का डीएनए कनेक्टेड है, तो बहुत कम विटनेस में, बहुत 3 4 5 महीने के ट्रायल में कन्विक्शन की स्टेज इस केस में आ सकती है। मतलब कि यहाँ पे मुझे कम से कम 5 से 6 महीने तक लोगों को इंतजार करना ही पड़ेगा इस कोर्ट के फैसले के लिए। फॉलो अप रखना पड़ेगा। इंतजार करने से फिर गैंगटॉप जैसा हो जाएगा। इंतजार नहीं, फॉलो अप में फॉलो अप रहना करना पड़ेगा। पड़ेगा। जरूरी नहीं है कि बहुत लोग रहें, लेकिन एक ग्रुप ऑफ हो जो इसको कॉन्स्टेंटली इसके फॉलो अप में रहें। धीरे धीरे लोग एक्टिव हो जाएंगे। अच्छा कह ठीक रहे है। एक बात जी एक बात और कहना चाहूंगा। मिस्टर अनिल है यहाँ, पूर्णिमा जी हैं। पॉसिबल अगर है ना, तो स्कूल में जो बच्चे हैं उनमें थोड़ा अवेयरनेस का कार्यक्रम आप लोग करिए। गवर्नमेंट के भरोसे बैठने से नहीं होगा। ये जो बच्चे किस तरह के लोगों को डाउट करें, नहीं करें, कैसे गुड टच बैड टच, एक सर्टेन स्टेज पर ये है गुड टच बैड टच, लेकिन थोड़े बड़े हो जाने के बाद उनको लगता है कि हमारे ऊपर रिस्ट्रिक्शन हो रहा है। हाँ, हम क्यों इतनी बात सुनेंगे। वो घर में पेरेंट्स की भी बात नहीं मानते, लेकिन उनके नॉलेज में देना चाहिए। थोड़े से अवेयर होंगे बच्चे तो हमारी समस्या कम होगी। स्कूल में लड़कियों को अलग बिठा के लड़कों को थोड़ा सा समझाया जाए कि बाहर के लोगों से, अनजान लोगों से एक चेक्स एंड बैलेंसेस डेवलप होना चाहिए हमारे दिमाग में। तभी इस तरह के से कुछ पूरा तो नहीं होगा, लेकिन थोड़ा बहुत हम लोग अवॉइड कर पाएंगे। अच्छा ठिक है के अरे जानुभन्दा पहिला है वीरेन्द्रजी एउटा क्वेसन है तपाईँमाथि है। जस्तो कि हामीले हेरौँ होइन, सबै कुरो त है के अरे हाम्रो बालिकाको फेभरमा छ होइन। मान्छेदेखिको लिएर सबै कुरो, इभन सबै कुरो सिसिटिभी क्यामेरादेखिको सबै फुटेजहरू देखिरहेको छन्। इभन दोषीले पनि उसले गरेको जुन गरेको काण्ड त्यसको पनि उसले एक्सेप्ट गरिरहेको छन्। भन्दाखेरि पनि किन यति समयसम्म राख्नुपर्ने। जस्तो कि फेरि आरटीजीले भन्नुभयो हामीलाई फलोअप गर्नुपर्ने छ अरे, फलोअप गरेर लगातार यसको पछि लागिराख्नु पर्ने छ, नत्र फेरि यो केस अझै तन्केर जान्छ। यो सब किन लाग्नुपर्ने हो, किनकि सबै कुरो जब कि देखिरहेको छन् होइन, सबै कुरो भइरहेको छ, प्रुफ भइराख्दा हुँदा हुँदा पनि किन कोर्टले यति समय लिएको त नि। हेर्नुहोस्, एउटा कुरा के यस्तोमा हुन्छ भन्दाखेरि सबै कुरा हामीले देखिरहेको छौँ। यो एउटा मिडिया ट्रायल हो, तपाईँले देख्दै हुनु भएको छ, बुझ्नुभयो त। मिडिया ट्रायल भनेर सबैले देख्दैछ, त्यही एक्युज हो, सबै कुरा हो। तर 1% पनि एक्युज कतैबाट पनि तपाईँको लाग्छ कि त्यो एक्युजले चाहिँ 1% पनि क्राइम गरेको छैन भन्यो भने त्यसको लागि चाहिँ ट्रायल हुन्छ नि। होइन तर एक्युजले नै एक्सेप्ट गरिरहेको छ नि त कि मैले गरेँ भनेर त। दोषीले गिल्टी प्लिड गरेको छ नि दोषीले। त्यो आउनुको लागि टाइम छ। जति बेला चार्ज फ्रेम हुन्छ उमाथि, एउटा चार्ज फ्रेम हुन्छ, चार्जसिट हुनुको बादमा चार्ज फ्रेम हुन्छ, त्यति बेला पिपीले सोध्छ उसलाई तिमी माथि यो धारामा चाहिँ सेक्सनभित्र चाहिँ तिमी माथि चाहिँ यो चार्ज फ्रेम भएको छ, के तिमी दोषी छौ कि निर्दोष छौ भनेर फर्स्ट टाइम उसलाई चार्जमा सोध्छ। यदि उसले भन्यो कि म दोषी छु भने त्यति नै उसलाई केस सकिहाल्यो नि। हजुर हामी ट्रायल जानु परिवर्तन पर्दैन त्यति बेला। त्यहाँबाट उसले म दोषी छु भन्ने बित्तिकै केस सक्यो, उसले पाउनुपर्ने पनिसमेन्टको लागि हामी रेडी हुन्छ। तर त्यो टाइममा उसले यदि यो भन्यो कि म निर्दोष छु, त्यति बेला चाहिँ तपाईँको ट्रायल स्टार्ट हुन्छ। बुझ्नुहुँदैछ त मेरो कुरा। अन्त यो कुरा हामीले जस्तै अब अफ द रेकर्ड भन्छु, यो केटालाई मैले गएर पनि 1000 भित्र पनि सोधेँ, तैँले यो काम गरिस् किन गरिस्, यसरी नै सोधेको मैले। भुल हो गया भन्नु मलाई, भूल हो गया, अब अभी क्या भूल होगा तुमको पता है भने यस्तै कुरा गर्दाखेरि उसले त्यो मान्छे केटाले भन्यो हम तो सुसाइड कर देगा भन्यो। यसरी भन्यो मलाई, हम सुसाइड करेगा भन्यो। र मैले भने इतना अच्छे माने इतना सिंपल वे में तुमको सुसाइड करने कौन देगा, हाँ हम लोग तो तुमको तो फांसी होते हुए देखे। यस्तै भनेको छु मैले उसलाई। हेर्नुहोस् यही कुरा हो। यदि उसले चार्ज हुँदाखेरि नै म गिल्टी छु भनेर भन्यो भने केस सक्यो, त्यहाँबाट हुनुपर्ने कुराहरू भइहाल्छ। अक्षयजीले अघि भनिहाल्नु पनि कतिवटा कुरा जुन चाहिँ छ फलोअप गर्नुपर्छ भने त्यही हो। यो जुन चाहिँ प्रोसिडियर छ यो पिरियडमा जति इन्भेस्टिगेसन कम्प्लिट गरेर छिटोभन्दा छिटो चार्जसिट जति बेला सबमिट हुन्छ, उहाँले भन्नुभएको फलोअपको कुरा के हो, त्यो सबमिट हुनुको बादमा चार्ज फ्रेम हुँदाखेरि यदि उसले गिल्टी छु म भनेर त सकिहाल्यो नि केस।
त्यहाँबाट माथि जानु परेन गिल्टी छैन भने चाहिँ त्यहाँबाट चार्ज स्टार्ट हुन्छ अच्छा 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 गिल्टी छुइनँ भने जानुहुन्छ र के अरे राजा दा है तपाईँहरू पनि एकदम संलग्न भएर यसमा काम गरिराख्नु भएको छ होइन जस्तो कि हाम्रो लयरहरूले पनि भन्नुभयो कि होइन कि हामीले फलोअप चाहिँ गरिराख्नु पर्ने छ भनेर के तपाईँहरूको फलोअप निरन्तर रहनेछन् किनकि हामी हेर्छौँ कि मान्छेहरू दिन दिनमा जति पनि कामहरू हुन्छ त्यसले व्यस्त भइरहेको हुन्छ होइन धेरैजनाले समय दिनु सक्दैन भनेर तर उहाँले भन्दैछ कि हामीले कमसेकम 6 महिनासम्म चाहिँ पर्खिनै पर्छ भन्दैछन् सबै चिरो हुनुको लागि हुन्छ नि है कमसेकम 6 महिनासम्म हामीले देख्नु पाउँछौँ तपाईँको टिम निरन्तर लागिपर्नेछन् भनेर अब हेर्नुहोस् ग्यारेन्टी त म केही पनि दिन सक्दिनँ तर अब अहिलेसम्म जुन चाहिँ हाम्रो यो जमघट भएको छ फेरि यो जमघट यो सर्ट फोरम हो एउटा प्लेटफर्म एउटा ओपन फोरम हो होइन मञ्च जस्तो हो त्यसको कुनै ठुलो सङ्गठनको जस्तो एउटा नीति निधान हुने विधान हुने प्रिन्सिपल्स हुने होइन त्यो नियम कानुन त्यस्तो सबै आफ्नो सेल्फ इन्ट्रेस्टले आफ्नो कसैले यसमा यहाँ पक्रेर ल्याएको छैन सबै मान्छे आफै आउँदैछ होइन त हुँदाखेरि मान्छेको स्वतः स्फूर्त भन्छ नि स्पोन्टेनियस पार्टिसिपेसन हो त मलाई लाग्छ अहिलेसम्मको यो ट्र्याक हेऱ्यौँ जुन चाहिँ यो 10 डेजमा यस्तै केही दिन त त्यो एनर्जी पाउँछ होला होइन अनि यसबाट अब फिल्ट्रेसन पनि हुन्छ कतिजना हामीले देख्दैछौँ कि पोलिटिकली इन्भेस्टेड मान्छेहरू कतिजना एकदमै सेल्फ इन्ट्रेस्ट भएको मान्छेहरू बस्दैछ अब उनीहरूले बिगारिदियो उनीहरू सफल भएर यो पोजिटिभ फोर्सले हार्यो भने चाहिँ यो फोरम बन्द हुन्छ तर अब भएन भने यो फोरम कन्टिन्यू हुन्छ र मलाई लाग्छ हाम्रो काम भनेको जुडिसियल प्रोसेस म फेरि पनि रिपिट गर्दैछु जुडिसियल प्रोसेस आत्रीको हाम्रो सरहरूको काम हो उहाँहरूले गर्नुहुन्छ र हामी सबै कोही पनि यहाँ लयर होइन जुडिसियल प्रोसेसको मान्छे हो त हाम्रो काम खालि उहाँहरूलाई यदि कुनै किसिमको सपोर्ट चाहियो उहाँहरूलाई कुनै किसिमको एउटा एरो पर्यो भने एज अ सिभिलियन त्यो त इन्डियन डेमोक्रेसीले भनेको छ राइट टु स्पिच राइट टु एक्सप्रेसन फ्रिडम टु स्पिच त्यो अनुसारले त्यो सीमामा गए हामीले उहाँहरूलाई सपोर्ट मुहैया गराउने हो अनि एउटा सर्ट अफ एउटा सोलिडारिटी कि यो अभयको पक्षमा चाहिँ समाज छ भन्ने एउटा त्यो रेजिस्ट्रेसन सोसियल रेजिस्ट्रेसन गराउने र ठिकै छ के अरे पूर्णिमाज्यू है लास्ट क्वेसन है तपाईँले के चाहिँ भन्नु चाहनुहुन्छ भनिरहनुहोस् अनि एउटा क्वेसन छ तपाईँमाथि र हामी जस्टिस फर अवेयर कोअर्डिनेसन कमिटीको तर्फबाट जति पनि सङ्घ संस्थाहरू छ जति पनि सचेत जनताहरू छ जस्तो प्रकारले उहाँहरूले 2 दिनसम्म क्यान्डल बालेर र्याली गरेर होइन यो मुद्दालाई उठाएको छ यसलाई प्रशासनलाई एउटा दबाब दिने प्रोसिक्युटको काम गरेको छ त्यो निरन्तरता रहोस् अन्य केसहरू जस्तै उम्लेर क्या त त्यो ठक्क बसिहाल्ने स्थिति नहोस् होइन तर पूर्णिमाज्यू हामीले यस्तो त मतलब कि हेरेकै छौँ जस्तो कि राजाज्यूले पनि भन्नुभयो कि होइन विगतको दिनमा होइन जुन प्रकारको बाख्राकोटमा पनि एउटा घटना घटेको थियो त्यसमा हामीले हेरौँ धेरैजना मान्छेहरू त्यहाँ गयो भिड भयो पोलिटिसियनहरू ध्याकै गऱ्यो होइन तर अहिले छप्प भइरहेको छ थाहा छैन के भयो कसो भयो भनेर त्यही स्थिति त हुँदैन होला यसमा पनि अभयमा तपाईँको कमिटीले चाहिँ के निरन्तरण गर्छन् होला र किनकि हेर्नुहोस् है अगाडि मात्रै आउँछ उहाँले भन्नुभयो जस्तो कि आरटिटीले भनेको कमसेकम हामीलाई 6 महिनासम्म चाहिँ पर्खिनै पर्छ भनेर होइन निर्णयको लागि भन्दाखेरि के 6 महिनासम्म अडान लिएर बस्नुहुन्छ कि हुँदैन होइन यस्तो हो कि हाम्रो कमिटीमा हामी जतिजना छौँ 10-15 जना है र स्कुलको टिचर्सहरू जो हुनुहुन्छ हामी कमिटेड छौँ यसमा म 100% सेवा कमिटमेन्ट छु मतलब 6 महिनासम्म तपाईँहरू बस्नुहुनेछन् निरन्तरण यसलाई फलोअप गर्नुहुनेछन् सुन्नुहोस् पीडिताको आमाले हाम्रो हात समातेर भन्नुहुँदै भन्नुभयो तपाईँहरूले जो अहिले आउँदै हुनुहुन्छ निर्भयाको आमा जस्तै मलाई एक्लो त पार्नु हुँदैन भनेर उहाँ भन्नुभयो त्यति बेला नै हाम्रो एउटा दायित्व बोध भयो हामीले कि हामीले चाहिँ यो त्यसै बित्थामा ख्यालमा उठाउनु पर्ने कुरा होइन रहेछ हाम्रो प्रतिबद्धता छ तर प्रतिबद्धता भन्नेको अर्थमा हामी 8-10 जनाको प्रतिबद्धताको कुरा गर्दैछौँ त्यो मासको भिडको प्रतिबद्धता विषयमा हामी भन्न सक्दैनौँ तर हामी जतिजना छौँ जसले यो इनिसिएटिभ लिएको छौँ त्यो प्रत्येक म्याटरमा हामी प्रतिबद्ध छौँ ल ठिकै छ के अरे हाम्रो अनिलज्यू तपाईँ के भन्नु चाहनुहुन्छ जस्तो कि हाम्रो एडभोकेटले पनि भन्नुभयो कि हामीले स्कुलमा एउटा प्र्याक्टिस पनि गराउनु भयो गुड टच ब्याड टचहरू सबै कुरो भनेर के यो सबमा हामीले आउने टाइममा पहल देख्न पाउँछौँ स्कुलमा हामीले यहाँसम्म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु
एजेन्डा त्यो हो जस्टिस फर अभया। र जबसम्म हाम्रो यो नानी अभयाले न्याय पाउँदैन हामी प्रतिबद्धता जाहेर गरेछौँ। हामी अन्तिम समयसम्म चाहे 6 महिना लागोस् चाहे 1 वर्ष लागोस् 2 वर्ष लागोस् हामी सबैजना एकमुष्ट भएर हामी यो काम कुरोको लागि अगाडि बढ्नेछौँ। र अर्को कुरा के हो भने हाम्रो अर्को उद्देश्य के हो भने यो न्याय यस्तो प्रकारको होस्, यो अभियुक्तले यस्तो कडाभन्दा कडा सजाय पाओस् कि आउने दिनमा अरू कुनै पनि स्कुल जाने विद्यालय जाने छात्रलाई भय नहोस्, उनीहरू अभय भएर स्कुल आउनु है। अनि तपाईँले भन्नुभएको प्रश्नको जवाब के दिन चाहन्छु भने हामीले यो विद्यालयमा अहिले मात्र होइन लगभग 4-5 वर्षदेखि कन्याश्री र विभिन्न हामीले संस्था लिएर जस्तै गत वर्ष मात्र हाम्रो विद्यालयमा महिला पुलिस कमिसनरेटबाट पनि आएर नानीहरूलाई विशेष गर्ल चाइल्डलाई लिएर चाहिँ अवेरनेस क्याम्पेन यस्तो प्रकारले गुड टच ब्याड टच हामी बारम्बार गराउँछौँ। अब लगतै अर्को सप्ताहदेखि हाम्रो विद्यालयमा धारावाहिक रूपमा गर्दैछौँ र यसमा राजा पुण्यनिधि पनि आइदिन्छु भन्नुभएको छ। र हामीले अगावै विभिन्न संस्थालाई हामीले यो विषय लिएर बात गरिसक्यौँ। तर मलाई लाग्छ यो अवेरनेस क्याम्पेन मैले एउटा कुरा तपाईँलाई जनाउन चाहन्छु, सिलगढीको टोटल पपुलेसनमा सायद 10 to 20% नानीहरू मात्र स्कुल आउँछ है, 10 to 20% पपुलेसन स्कुल आउँछ। त्यसपछि अरू जो रिमेनिङ छ 80% पपुलेसन उनीहरू विभिन्न व्यवसाय कति ब्रोक मात्रै होइन ब्रोकन फ्यामिलीका नानीहरू छन् जसले चाहिँ यस्तो प्रकारको घटना गर्ने गर्छ। त्यसले गर्दा मैले यहाँ सोसियल अवेरनेसको कुरा गर्न खोजेको र के छ भने स्कुलमा त पढ्ने नानीहरूलाई बारम्बार हामीले यस्तो विषयहरू सचेत गरिरहेको छ। र सायद सिलगढीको इतिहासमा प्रथमपल्ट होला एउटा स्कुल युनिफर्म लागेको छात्रसँग यस्तो घटना भयो। र हामीले गर्व गर्नुपर्छ बङ्गाल र सिलगढीमा चाहिँ अहिलेसम्म हामीले स्कुल स्टुडेन्टहरूले यस्तो प्रकारको नराम्रो काण्ड नराम्रो घटना गरेको सुन्न पाएको छ। र प्रथमपल्ट यस्तो भएको छ युनिफर्म लागेको नानीलाई स्कुल छुट्टी गरेर 1 घन्टाभित्रमा यस्तो घटना भयो हो किन भनेर। त्यसले गर्दा मलाई लाग्छ अब हामीले चाहिँ यो एउटा हामीले मौका पाएको छ एकजुट हुने र हामीले यसमा अरू सबैलाई इरेस्पेक्टिभ अफ कास्ट रिलिजन जात धर्मदेखि पर गएर हामीले एउटा सिटिजन फोरम बनाएर हामी हाम्रो समाजमा जनचेतना ल्याउन अति आवश्यक छ। नत्र भने स्कुलमा मात्र गराउँछौँ मैले भनिहालेँ 20-30% पपुलेसनले अवेरनेस बारेमा जानकारी पाउँछ, नानीहरूले कतिले बिर्सी पनि हाल्छ। तर रहेको जो 70% पपुलेसन छ घरकै आमा बाउ छिमेकी आफन्तहरू र यिनीहरूले यस प्रकारको घटना गर्न सक्छन्। र त्यसैले गर्दा हामीले यो सोसियल अवेरनेस ठिकै छ। ल हामी त्यही त आउने टाइममा हामी सायद यो देख्नु पाउँछ होला स्कुलमा यस्तो खाले पहल र यस्तो खाले घटना चाहिँ हाम्रोमा चाहिँ सुन्नु पनि नहोस्, किनकि एकदम स्कुलको ड्रेसमा हुनु चाहिँ यो हामीले पहिलोपल्ट सुनेको यो पालन। ल लास्ट अब जाँदा जाँदा आरती जी आपका ठीक है, लास्ट आपसे खत्म करते हैं, बोलिए क्या बोलना चाहते हैं। मैं एक बोल रहा हूँ कि हम लोग हैं, बीरेन भाई है, उनकी टीम है और कॉन्स्टेंटली फॉलोअप में रहेंगे। कोई 1-2 नहीं भी रहेगा तो काफी लोग रहेंगे। समाज में पूरे लोगों की जरूरत नहीं है। आप लोग पूर्णिमा दी ने बताया कि 10, 15, 20 आदमी कमिटेड हैं, इतना काफी है। इस बीच हमारी जो पब्लिक प्रोसिक्यूटर हैं यहाँ के सीनियर मोस्ट, उनसे बात हुई है और इस केस को हैंडल करने के लिए जो मोस्ट एफिशिएंट और अच्छे से करने की व्यवस्था की गई है ताकि इसको ढंग से किया जाए और सब लोग एक्टिव रहेंगे तो मुझे लगता है कि जो आप चाह रहे हैं इस मुकदमे में इस एक्यूज को इसके फिट तक जितना जल्दी हो सकता है पहुंचाया जाएगा। लेकिन अभी हम लोग इसके फर्स्ट फेज में है। पहले अच्छे तरीके से इन्वेस्टिगेशन इस एक्यूज को इस क्राइम के साथ कनेक्ट करते हुए कोर्ट तक पहुंचे, पहला फेज ये है। ये होने के बाद ही तो नेक्स्ट ऑर्बिट में जाएगा। फिर उसके बाद कोर्ट की जो प्रोसीडिंग होगी उसमें सभी लोग हैं, विलेन है और लोग हैं। काम तो पब्लिक प्रोसिक्यूटर को करना है, हम लोग उनको जहां भी असिस्ट करना होगा करेंगे। जो भी विटनेसेस हैं उनके साथ कोऑर्डिनेशन का काम होगा और बाकी नॉर्मल केस के जैसे ये ठंडे बस्ते में नहीं जाएगा। हम लोग चाहेंगे कि आप सभी की जो इच्छा है हम लोग भी उससे इमोशनली कनेक्टेड हैं और इसको सही जगह पे ले जाएं, ये हम लोग की तरफ से पूरी कोशिश रहेगी। ठीक है ल ठिक वीरेन्द्रजी के भन्नुहुन्छ लास्ट, मतलब तपाईँ भनिहाल्नुहोस्, तपाईँले रेज ह्यान्ड गर्नुभयो। ल लास्टमा म के भन्न चाहन्छु भन्दा हेर्नुहोस् इनसाइड द कोर्ट हाम्रो रेस्पोन्सिबिलिटी एज अ लयर चाहिँ गर्नुपर्छ है। त्यसलाई हामी सिन्सियरली गर्ने काम गर्नेछौँ है, सिन्सियरली गर्छौँ त्यसलाई। र आउटसाइड कोर्टमा पनि हामीसँग धेरै के अरे शिक्षित वर्गहरू हुन्छ है, उहाँहरूको पनि एउटा धर्म बनिन्छ कि उहाँहरूले पनि आफ्नोबाट गर्नुपर्ने कर्तव्यहरू गरून्।
र हामीले पनि त्यसरी नै अस्ति भर्खर मैले यही कुरामा कमिसनरेटमा पनि एउटा लेटर गरेका थियौँ, हामीले एप्लिकेसन गरेका थियौँ। त्यसमा हामीले भनेको थियौँ कि जुन चाहिँ ड्रग्समाथि के कार्यक्रम गर्नुहुँदैछ है, र त्यसको लागि रोक्नुको लागि तपाईँहरूले के काम गर्नुहुँदैछ भन्ने जुन चाहिँ प्रकारले कमिसनरेटलाई हामीले लेटर गरेको थियौँ, त्यसको कुनै एन्सर आएको थिएन। फेरि कमिसनरेटलाई हामी अपोइन्टमेन्ट लिएर भेट्नेवाला छ त्यसमा। र अर्को कुरा, हामीले यो सिसिटिभी इन्स्टलेसनको कुरा गरेको थियौँ, स्कुल्सहरू भयो, स्कुलको गेटहरूमा भयो है, यो सिसिटिभी इन्स्टलेसनको कुरा पनि हामीले एनजिओजहरूलाई भनेको थियौँ। र धेरैवटा एनजिओजहरूले उहाँहरूले हामीलाई यसमा हेल्प गर्छु भन्नुभएको छ, र उहाँहरूले हामीलाई चाहिँ डोनेट गर्ने भएको छ कि यो सिसिटिभी क्यामेराजहरू है, जुन चाहिँ हामी स्कुलमा र कमिसनरेटमा दिनेछौँ, जसले चाहिँ जहाँनिर चाहिँ एकदमै थ्रेटनिङ खालके सिचुएसन भएको जग्गाहरू छ, त्यहाँनिर चाहिँ यो सिसिटिभी क्यामेराजहरू चाहिँ इन्स्टल हुन्छ भन्ने म आशा राखेको छु। ल ल, हुन्छ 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 है, धेरै धेरै धन्यवाद है सबैलाई है हामीसँग जोड्नुको लागि। र हामी चाहन्छौँ कि है छिटोभन्दा छिटो है यो केसको एउटा निर्णय निस्कोस्, र यसको साथसाथमा है एउटा के अरे एउटा चिलीले मात्रै होइन, समाजले पनि न्याय पाओस्। ल हुन्छ, धेरै धेरै धन्यवाद।